अब हामी अलिकति यसमा चाहिँ के जोड्छौँ भने परिचय चाहिँ सबैले दिउँ है। परिचय दिँदाखेरि चाहिँ के भनौँ भने उसले चाहिँ कुन जिल्लाबाट रिप्रेजेन्टेटिभ गर्दैछौँ हामी होइन। त्यसभन्दा म्याक्सिमम् साथीहरू हामी चिनेकै छौँ, त्यही पनि एउटा नचिनेका साथीहरू पनि हुनुहुन्छ। जस्तै मैले चिन्दाखेरि अर्काले नचिने पनि हुनसक्छ होइन, अर्काले मलाई चिने मैले नचिने पनि हुनसक्छु। त्यसैले गर्दा सबभन्दा पहिला कहाँबाट सुरु गरौँ भन्दाखेरि यो ए चाहिँ नाम कसको छ एबाटै सुरु गरौँ। त्यसभन्दा एबाट सुरु गरौँ है परिचय। एबाट मेरै छ जस्तो लाग्यो दाइ। अरूले सबैले माइक अनम्युट गरौँ होइन। ल एबाट सुरु गरौँ अनि पछि सबै साथीहरूले के थाहा पाऊँ भने परिचय गरौँ आफ्नो डिफ्रेन्ट वेबाट भन्न सक्छ होइन। कसैले चाहिँ अब नयाँ तरिकाले भन्न सक्छ, तर चाहिँ एकअर्काले चिनौँ। त्यसभन्दा पछि यो मास्टर माइन्ड ग्रुप बन्यो भने आई होप सबै हामी जोइन हुनेछौँ। यस एबाट सुरु गरौँ। नमस्कार सबैजनालाई, मेरो नाम अनु पौडेल, म झापाबाट बिएसडब्ल्यू अहिले फाइनल इयर स्टुडेन्ट हो। थ्याङ्क यू। अरू कुनै काम गर्नुहुन्छ भने कुनै सङ्गठनसँग सम्बन्ध हुनुहुन्छ भने प्लिज भन्नुहोस् है त। म नेपाली युवा परिषद जिल्ला शाखा झापा अध्यक्ष हो अनि अहिले चाहिँ एज अ जर्नलिस्ट काम गरिरहेको छु। म eTimesNepal.com मा रिपोर्टर काम गर्दैछु। थ्याङ्क यू। थ्याङ्क यू। बी म नै पढेँ बीमा है। नमस्ते सबैलाई, मेरो नाम चाहिँ भीम बहादुर साउन, घर चाहिँ सुदूरपश्चिम अछाम हो। म अहिले टेक्सास कलेज अफ म्यानेजमेन्ट एन्ड आइटीमा एमबिए पढ्दैछु 4th सेमिस्टर र म पनि नेपाल युवा परिषदको केन्द्रीय सदस्य छु। अरू कुरा चाहिँ म इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसनर टिम भन्ने चाहिँ एउटा हाम्रो ग्रुप छ, त्यसको म फाउन्डर हो र त्यो अनुसार पनि हामीले विभिन्न काम गरिरहेका हुन्छौँ। आज तपाईँहरूसँग सल्लाह गर्न पाउँदा एकदम खुसी छु। बी को सिद्धि है। अब बी पछि के आउँछ? ए बाँकी छ, ए बाँकी छ त हाम्रो। ए सरी अमृतजी, अमृतजी हजुरलाई यस प्लिज। म अमृत कठायत बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्दैछु। नेपाली युवा परिषदकै म पनि एउटा भोलिन्टियर जस्तै हो। अहिले म पनि मास्टर जोइन गरिरहेको छु। यतै महेन्द्रनगरमा पढाइ हो मेरो। अहिले कञ्चनपुरमै बसोबास छ अहिले। अब एनआइसी को मेम्बर चाहिँ म बझाङ जिल्लाबाट हो। थ्याङ्क यू। अरू चाहिँ खासै त्यस्तो सरसफाइ क्याम्पेनहरूबाट गरिन्छ। यसो केपी हाम्रो सुदूरपश्चिमका केपी खनाल भए यिनी साथीहरूसँग यसो सरसफाइ क्याम्पेनहरू हाम्रो भयो भने यसो गरिन्छ, त्यही हो। अरू केही पनि छैन अहिले पढाइतिरै भनौँ। थ्याङ्क यू, थ्याङ्क यू। अब त्यसभन्दा पछि एमा कोही छैन। अब चाहिँ बी आयो। बीबाट परिचय दिदिनु हाम्रो बलदेव। ओके, बलदेव प्लिज, आवाज सुनिरहेको छैन, परिचय दिउँ। आई होप बलदेवको केही मिस्टेक हुँदैछ, सुध्रिसकेपछि परिचय दिनुहुनेछ आए हामीले आशा छ। त्यसभन्दा पछि बी पछि के आउँछ? ABCDEF। कतिखेर के आउला भन्ने भइसक्यो मान्छेलाई यहाँ। ओके होइन यो अलिकति ओके किशोर हो भने यो जो अगाडि हुनुहुन्छ ट्याक्कै त्यो यो भन्दाखेरि पनि म भन्दैछु। मेरो नाम किशोर नेउपाने। यस। घर कालीकोट, इन्भाइरोमेन्ट साइन्स सकेर बसेको, नेपाली युवा परिषदको केन्द्रीय सदस्य। योभन्दा पछाडि जो हुनुहुन्छ उहाँहरू आफै बिन्दास तरिकाले इन्ट्रोडक्सन दिँदै जाम है। ओके, गणेश भण्डारी प्लिज। गणेशजीको सरोज प्लिज।
सरोज प्लिज परिचय दिम। सम्पूर्णमा नमस्कार। म सरोज कुमार महतो, म धनुषाबाट अहिले मास्टर्स पढ्दैछु। ब्लड फर नेपालको फाउन्डर छु, साथै विभिन्न समाज संस्थाहरूमा जुटेर काम गरिरहेको छु। प्रोफेसनल हिसाबले इन्टरनेसनल आइडियामा मेन्टरको रूपमा काम गर्दैछु। छिट्टै केही महिनाको लागि म कर्णाली प्रदेशमा हुनेछु। र लास्टमा सरोज कुमार महतो बी नेगेटिभ पनि लेखेको छु, तपाईहरु पनि त्यसरी लेख्नुभयो भने राम्रो हुनेछ। थ्यांक यू। ओ ग्रेट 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 क्याम्पेन। सरोजको क्याम्पेन म अघि युज गर्न खोजिरहेको थिएँ, मेरो ल्यापटपमा मिलिरहेको छैन, सो प्लिज सरी। अरे प्लिज आरएस जी प्लिज तपाईको माइक आरएस जी यस यस प्लिज। नमस्कार सम्पूर्णमा चाहिँ मेरो नाम चाहिँ आरएस खड्का हो। मेरो घर चाहिँ अछाम जिल्ला हो। म अहिले चाहिँ यहाँ कोरियन भाषा टिचिङ गर्छु र सोशल स्टडी टिचिङ गर्छु। अरू कामहरू धेरै पनि गर्छु गर्न चाहिँ अहिले नै यति नै भने बाइक भेटघाट भइरहन्छ होला। ओके थ्यांक यू थ्यांक यू। अब हाम्रो गणेश भण्डारी ब्रो यसमा चाहिँ हामी मिटिङ प्लिज इन्ट्रोडक्सन योरसेल्फ। माइक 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 अनम्युट छ। गणेशको माइक भएन। माइक भएन प्लिज, माइक भएन है। अब त्यो माइक होइन अनम्युट म्युट अनम्युट छिटो छिटो गरौँ। सरी अनम्युट। हजुर नमस्ते सम्पूर्ण भाइ, मेरो नाम चाहिँ गणेश भण्डारी। म हाल चाहिँ वन विज्ञान अध्ययन संस्थान हेटौडामा अध्ययनरत छु र म यतै एमनेस्टी फरेस्ट्री नेटवर्कमा पनि आबद्ध भएर विभिन्न ह्युमन राइट्स सम्बन्धी, वर्ल्ड टाइम सम्बन्धी, यी सरसफाइ क्याम्पेनहरू सम्बन्धी यता कामहरू पनि गरिरहेको हुन्छु। र यस्तो लकडाउनको समयमा असम जिल्लामा पनि हामीले विभिन्न कामहरू, सरसफाइ सम्बन्धी कामहरू गर्ने भनेको थियौँ। सानसानो समितिहरू पनि गठन गर्छु, तर केन्द्रसँग त्यति लिङ्क नभएर त्यति धेरै कामहरू गर्न सकेन। त्यही हो। थ्याङ्क यू। थ्याङ्क यू थ्याङ्क यू। आगामी दिनमा लिङ्क पुगाउनेछौँ हामी। प्लिज गङ्गा प्लिज। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ गङ्गाखान, म चाहिँ असमबाट हो। अहिले चाहिँ म काठमाडौँ ललितपुरमा बसेको छ। अनि म चाहिँ अहिले अध्ययनरत सिभिल इन्जिनियर थर्ड इयर हो। अरू थ्याङ्क यू। बलदेव यस यस। किशोर नेपालीले बी पोजिटिभ लेखेको छ, थ्याङ्क यू। मेरो पनि बी पोजिटिभ हो किशोर, थ्याङ्क यू। बलदेव बलदेवको माइक के बिग्रिरहेछ अघिदेखि नै खै। हुन्छ, सबैलाई नमस्कार। मेरो नाम चाहिँ बलबहादुर साउद अनुपम, सुदूरपश्चिम प्रदेश 7 मेल्लेक नन्देगडा अछाम। अहिले चाहिँ ललितपुरमा बसेको भनौँ। दुर्गादेवी माध्यमिक विद्यालयको चाहिँ पूर्व प्रशिक्षक, हाल चाहिँ काठमाडौँमा अहिले चाहिँ बसिबसाइ छ भनौँ। यो चाहिँ यति नै। सब चाहिँ अब अर्को भेटमा। हस् थ्याङ्क यू थ्याङ्क यू। ओके अब चाहिँ हाम्रो यहाँ हाम्रो गुरु पनि आउनु भएको थियो। एकछिन है। श्रीराम गुरु प्लिज। भीमजी नमस्ते, सम्पूर्ण साथीहरूलाई नमस्ते है। धेरै धेरै धन्यवाद। यसरी सम्झिनुहुन्छ तपाईँले विभिन्न कार्यक्रमहरूमा, खुसी लाग्छ। अब राति भए पनि थोरै इन्टरनेट साथ चाहिँ दिएको छैन। मेरो आवाज सुन्नुभएको छ भीमजी? यस यस।
ओके ओके द्याट्स गुड। म चाहिँ नन भायोलेन्ट कम्युनिकेसन स्पेसली इमोसनल इन्टेलिजेन्समा अब हामी सबैसँग सँगै नै छौँ। तपाईँहरू पनि हाम्रो साथ दिइराख्नु भएको छ। त्यसलाई चाहिँ म खुसीको रूपमा लिन चाहन्छु र तपाईँहरूसित जोडिन पाउँदाखेरि पनि एक किसिमको आनन्द अनुभूति भएको छ। सो त्यति नै भनौँ अहिलेलाई चाहिँ, खासै किनभने हामी त्यही प्लेटफर्ममा छौँ र धेरै गुरुले हामी साथीहरू यहाँ एकछिनपछि पुनः पनि हामी कुरा गर्ने नै छौँ। अब अलोन ओके ओके थ्याङ्क यू। ओके अलोन ब्रो, अलोन थापा। सम्पूर्णमा नमस्कार। म चाहिँ एलोन थापा, एनसीसी बिबिएमा, एनसीसी नेपाल कमर्स क्याम्पसमा चाहिँ बिबिए 7औं सेमिस्टर भनौँ या 8औं सेमिस्टर होइन, 7औं सेमिस्टर आज भर्खर जाँच दिएर आएँ 10 महिनापछि। अनि 8औं सेमिस्टर आजदेखि 8औं सेमिस्टर पुगेँ अफिसियल्ली। अब एउटा विद्यार्थी अनि प्लस वाइआरसी एनसीसीको चाहिँ एउटा सशक्त भोलिन्टियर भन्न रुचाउँछु आफैलाई है। अनि अब भीमदाईहरूसँग जोडिया छ धेरै प्रोग्रामबाट होइन, युथ काउन्सिलतिर पनि जोडिया छ। यसरी भोलिन्टियर गर्दै है अब यो 4 वर्षको चाहिँ आफ्नो टाइमलाई चाहिँ भोलिन्टियर गर्दै सरसफाइ गर्दै यताउति सोसल वर्कमा आफूलाई इन्भल्भ गर्दै गरेको एउटा व्यक्ति, पूर्वेली व्यक्ति। घर चाहिँ मेरो स्थायी मोरङ 1 नम्बर प्रदेश, अहिले हाल बसाई काठमाडौँ ललितपुर जिल्ला इमाडोल बसिरहेको छु। अनि मेरो पुरा नाम चाहिँ एलोन थापा। मैले आफ्नो ठाउँ सबै भनिहालेँ। अहिले अध्ययनरत बिबिए अध्ययन गरेर ब्याचलरको विद्यार्थी है त। धन्यवाद। थ्याङ्क यू। सन्दीप प्लिज। सन्दीपको खै के भयो? ओके, नेक्स्ट मिस ममिता। ममिता प्लिज। नमस्ते सबैजनालाई, म चाहिँ ममिता भण्डारी। मेरो घर धनकुटा, म इटहरी बस्छु। अनि मेरो नेट गएर अरूको चाहिँ मैले सुन्नै पाएन। म नेपाली युथ काउन्सिल प्रोभिन्स 1 कोअर्डिनेटर, त्यसमै इन्भल्भ भएर अलिअलि काम गरिरहेको छु। अनि म न्युज प्रेजेन्टर हो, विराट टेलिभिजनमा काम गर्छु। थ्याङ्क यू। वेलकम। ओके, अब चाहिँ हामी नेत्र नेत्रजी कहाँ जानुभयो? अब हामी छोटो परिचय गर्छौँ फटाफट प्लिज। अब यो सब्जेक्ट चाहिँ अलि लामो लामो। नमस्ते सम्पूर्णमा, मेरो नाम नेत्र साउन्त, घर चाहिँ मेललेक अछाम हो। हाल चाहिँ म टिकापुर कैलालीमा भेटनरी अध्ययनरत छु है। ओके, थ्याङ्क यू। शैलेन्द्र प्लिज। समथिङ रङ सिद्ध। सन्दीपको बाँकी रह्यो, त्यसपछि सफल गर्छु। सन्दीप प्लिज। हेलो सन्दीप। सन्दीप नो। ओके, ठिक छ। हामी सन्दीप भन्दा भन्दै हजुरले पनि चिनिसक्नु भयो होला। सन्दीप ब्रो चाहिँ कहाँदेखि हुनुहुन्छ ठ्याक्कै थाहा भएर। अब चाहिँ आजको टपिकमा कुरा गरौँ हामी। आज चाहिँ इन्भिजुअल इन्टेलिजेन्स र मास्टरमाइन्ड ग्रुपको बारेमा चाहिँ हामी विशेष छलफल गर्छौँ। छलफल भन्दा नि यो एउटा प्र्याक्टिस होइन, जुन प्र्याक्टिस हामीले पहिलादेखि नै गरेर आएको र प्र्याक्टिस गरिरहेको तर चाहिँ के गरिरहेको थाहा नहुने। सामाजिक सेवा गरिरहेको छ तर सामाजिक सेवामा थुप्रै किसिमको आफूलाई सन्तुष्टि दिने कुराहरू भयो, अरूको लागि हेल्प गर्ने कुराहरू, दिज आर द सो मेनी अल्टरनेटिभहरू हुँदा हुँदै पनि हामी चाहिँ कुन वेमा अगाडि बढ्दैछौँ। जस्तै हामी चाहिँ के भन्नु छ भने ठुलो मान्छे भन्नु छ। कस्तो ठुलो मान्छे भन्नु छ वी डोन्ट नो होइन, जसरी ठुलो मान्छे भन्नु छ हो। यो जुन कन्सेप्ट छ हामीसँग होइन, इन्भिजुअल इन्टेलिजेन्ट भनेर चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिला म त्यसको डेफिनेसन यहाँ म एउटा चाहिँ कसरी बोल्दैछु भने यहाँ मेरो अगाडि एउटा गुरु हुनुहुन्छ जसले हामीलाई कुनै जमाना सिकाउनु भएको थियो, श्रीराम गुरु।
आई होप आज गुरुको अगाडि मैले प्रेजेन्टेसन गरिरहेको छु, एकदम खुसी लागेको छ। र विभिन्न सेक्टरमा काम गर्दै आउनुभएका जो बुलेट फर फाउन्डरको फाउन्डरै बुलेट फर नेपाल फाउन्डर, अनि पछि यो प्रदेश नम्बरका कोर्डिनेटरहरू, डिस्ट्रिक्टमा काम गरिरहनुभएका साथीहरू होइन, जुन एउटा परिचयमा भन्नुभयो, तपाईँहरू सबैले जुन जुन आफूले काम सबभन्दा ठुलो सन्तुष्टि नै त्यो कुरा हो जस्तो लाग्छ। आज हामी यो सेसन म मात्रै बोल्ने छैन, सबैले हामीले केही न केही कुरा बोल्नेछौँ। जुन कुरा बोलिसके भन्दा पछि त्यो सत्य हुनुपर्छ। तपाईँले यदि हामीसँग बोल्दै गर्दा तपाईँले असत्य आफ्नो हेबिट त्यस्तो छैन भने प्लिज त्यस्तो हेबिट हामीसँग सेयर नगर्नु होला। म पनि त्यस्तो हेबिट सेयर गर्ने छैन, किनकि यस्तो यात्रा थालौँ जुन यात्रामा सत्य र सन्तुष्टि दुइटै होस्। असत्यमाथिको विजय भन्छ नि बेला बेला, यो कुरालाई चाहिँ हामी ख्याल गरौँ। र प्रत्येक कुराको सुरुवात भोलि हुन्छ। जस्तै हामी वेटिङ गरिरहेको हुन्छौँ होइन, हामीले के गरिरहेछौँ भने आफूलाई चाहिँ कुन मोडेलमा अगाडि बढाइरहेछौँ भन्ने कुरा पनि हामी कुनै बेला भुलिरहेका हुन्छौँ। आई होप त्यो कुरालाई चाहिँ अवेयर कसरी गर्न सकिन्छ। इन्डिभिजुअल भने चाहिँ हिडन के, जस्तै हामी कुनै मान्छे काम गर्दै जाँदा यो कुरा त मलाई पनि थाहा थियो भन्छ नि, द्याट इज इन्डिभिजुअल होइन। हामी काम गर्दै जाँदाखेरि कुनै मान्छेले भन्दा पहिला पनि यो कुरा त मलाई अलरेडी थाहा थियो। जस्तै हामी सोसियल सिस्टममा पनि काम गर्दाखेरि योभन्दा पहिला त मलाई थाहा थियो हो, त किन चुक्यो थाहा छ, किनकि त्यहाँनिर त्यसले आफूलाई चाहिँ प्रेजेन्ट गर्न सकेन। प्रेजेन्ट नगर्न सक्ने कारण एउटै के हो भने डर। मान्छेलाई डर किन लाग्छ भने यो बिग्रि पो हाल्छ कि भन्ने कुरा सबभन्दा पहिला हामीले लाग्छ। अर्को कुरा हामी के सोच्छौँ भने अरू मान्छेले के भन्दैछ, जस्तै मैले केही बोल्दैछु भने यो मान्छेले मेरो भाषण सुनेर के भन्ला होइन, यो मान्छेले यस्तो काम गरेको देख्दा के भन्ला होइन। जब हामी त्यो कुरामा विभेद गर्न थाल्छौँ नि, तब हामी त्यो इन्डिभिजुअल इन्टेलिजेन्सलाई चिन्नै सक्दैनौँ क्या। इन्डिभिजुअल इन्टेलिजेन्स भनेको के हो भने नो वन केयर अदर्स। जस्तै अरूले के भन्छ भन्ने कुराले त्यसले धेरै वास्ता नगर, तिम्रो मनले के भन्छ र तिमीलाई चाहिँ कुन कुरा राम्रो लाग्छ होइन, त्यो यदि गर्न सक्यो भने त्यो मान्छे के हुन्छ भने दुईवटा कुरा पाउँछ क्या त्यसले। एउटा सन्तुष्टि पाउँछ, अर्को चाहिँ लगातार गर्ने मेहनतको त्यो कडी पाउँछ। जुन कडी नपाएर मान्छेहरू अहिलेसम्म पनि धेरै मान्छेलाई जिउने अधिकारै छ, तर चाहिँ कसरी जिरहेका छन् भने अरूको इसारामा। हामी सबै मान्छे आफ्नो जिन्दगीको ड्राइभर हो क्या, हामीसँग आत्मा रूपी सबै कुरा छ। तर हामी के गर्छौँ भने अरूले जस्तै तिमी के भन्छौ, सानो बाबुले सोध्यो भने त्यो बाबुको आमा बुवाले के भन्छ भने मेरो सानो बच्चा यो भन्छ भविष्यमा डक्टर भन्छ, पहिला नै ड्रेप गरिदिइहाल्छ कि यो डक्टर होस् भन्ने। त्यो चाहिँ रङ हो, किनकि जस्तै अब भविष्यका त हामी पनि अभिभावक हो नि त सबैका होइन। किनकि अब त्यो बच्चालाई, एउटा सामान्य बच्चालाई, काँचो बच्चालाई तैँले यो बन्नै पर्छ भन्ने जुन किसिमको हिट लगाइन्छ नि, त्यही किसिमले हामी पनि कोही पिल्सिएका होला यहाँभित्रका पनि। तपाईँलाई कुनै आइटी पढ्ने इच्छा थियो भने कोही म्यानेजमेन्ट पढायो होला, कसैलाई एचए पढ्ने इच्छा थियो भने कोही केही अर्को पढायो होला होइन, कसैलाई चाहिँ नेता बन्ने इच्छा थियो भने कोही चाहिँ अब केही त्यस्तै पढ्यो होला, म्याथ पढ्यो होला, साइन्स जे पढ्यो पनि होइन। तर त्यो किन भयो भन्दाखेरि हाम्रा बुवा आमालाई त्यो कुरा थाहा थिएन होला, या उहाँले अरूको देखासिखी गर्नुभयो नि त। उहाँले डक्टर बनेपछि सम्मान पाइन्छ भन्नुभयो होइन। उहाँले त्यो इन्डिभिजुअल माइन्ड चाहिँ उहाँले पनि पत्ता लगाउन सक्नु भएन आफ्नो। यदि उहाँले पत्ता लगाइदिनु भइदियो भए बच्चाहरूलाई सेयर गर्नु त, ए बाबु तिमी त्यस्तो भन हो, त्यस्तै मैले अब त्यो बच्चाको कुरालाई जोडेँ। अब हाम्रो केरियरमा चाहिँ जस्तै हामी अहिले सबै कति वर्षका छौँ भने 15 देखि माथि 25 या 27, 30 को बिचमा छौँ हामी अहिले जति पनि यो सर्कलमा छौँ। यो सर्कलमा चाहिँ मलाई के लाग्छ भने सबै केरियरको खोजीमा हुनुहुन्छ सबैजनाहरू होइन। कोही केरियर डेभलप गरिसक्नु भएको छ होला, कसैले चाहिँ सबै लर्निङ फेजमा छौँ हामी। लर्निङ फेजमा चाहिँ कस्तो हुन्छ भने हामी जबसम्म इन्डिभिजुअल माइन्डलाई चिन्न सकौँ, त्यसलाई अर्को वेबाट के भन्छ भने सबकन्सियस माइन्ड पनि भन्छ। तर इन्डिभिजुअल माइन्ड पनि किन भन्नु खोजे, इन्टेलिजेन्ट किन भन्नु खोजे भन्दाखेरि त्यो हिडन जुन ट्यालेन्ट छ नि हाम्रो सबैको हिडन ट्यालेन्ट छ जो पनि भन्छ क्या होइन। मसँग एभ्री पर्सन युनिक हो भन्छ, तर कुन मानेमा युनिक भन्ने कुरा उसले पत्ता हुँदैन। कोही मान्छेले अरूले पत्ता लगाइदिन्छ, कोही मान्छेले आफै पत्ता लगाउँछ। आफै कसरी पत्ता लगाउन सकिन्छ भने जब हामी पनि कुनै काम गर्नुभन्दा पहिला अरूको बारेमा नसोचेर काम गर्छौँ नि कुनै काम, द्याट इज त्यो भने चाहिँ इन्डिभिजुअल। उसले चाहिँ सोच्दैछ क्या आफ्नो बारेमा। अब जब हामी कुनै बोर्ड क्याम्पेन चाल्दैछौँ, सरोजले पनि भन्छ होला पछि, बोर्ड क्याम्पेन चाल्दैछ सपोज काठमाडौँ या कुनै ठाउँ सहरमा होइन। अब त्यहाँ चाहिँ होइन मान्छेले बोलोड नदिनु कि भन्ने कुरा पहिल्यै डर हामीले लाग्छ भने बोलोड कसरी आउँछ त्यहाँ हो। इक्जाममा पनि त्यही हामी करियर खोजिङमा गइरहेको हुन्छ नि कतै होइन। जस्तै मलाई यहाँ पुगिँदैन कि भन्ने कुरा पहिल्यै डर मान्छौँ क्या हामी। त्यो यात्रा कसरी पुरा हुन्छ जुन यात्रामा पहिल्यै थकाइ मारेर बसेका हुन्छौँ हामीहरू। थकाइ कसरी माने हुन्छौँ भने
होइन म यो सक्दैन कि भन्ने कुरा। जस्तै हामी कोही लोकसेवा पढ्दै होला होइन, लोकसेवा पढ्ने मान्छेलाई पनि के हुन्छ भने म चाहिँ पढाइ होइन सरी होइन, मलाई चाहिँ त्यो के हुन्छ भन्दाखेरि होइन यो 1-2 जना मात्र सिट छ, हाम्रो नाम निस्किँदैन भन्ने उसले पहिल्यै थाहा भइसकेको हुन्छ क्या। अनि त्यो मान्छेले कसरी पढ्छ होला विचार गरौँ त। अनि उसको इन्टरभ्यूमा गयो कुनै जबमा होइन, उसले चाहिँ के हेर्छ, नम्बर हेर्छ, नम्बर अफ हेर्छ त्यसले, ओभरअल नम्बर अफ। आमा 100 नम्बरमा त म कसरी 3 नम्बरमा निस्किन्छु यार भन्ने पहिल्यै चिन्ता माने हुन्छ। त्यसले किन चिन्ता मान्यो भने उसले चाहिँ अरू हेऱ्यो, आफू हेर्न सकेन क्या। जब यी आँखाले अरूलाई मात्र हेरिन्छ नि तब आफूलाई देख्न सकिँदैन, जब यी आँखाले आफूलाई देख्न सकिन्छ तब अरूलाई देख्न सकिन्छ। त्यसैले एक देख्ने मान्छेले पो 1000 देख्न सक्छ त, 1000 देख्ने मान्छेले कसरी एक देख्न सक्छ त्यसले। त्यसैले हामी चाहिँ पहिला एक देखौँ क्या। हामी सबै युनिक छौँ, सबैसँग क्षमता छ, तर नचिन्न सकेको कारणले गर्दा हामी डर मानिरहेका छौँ। हामी पढ्ने बेला पनि त्यही हो, जस्तै न्युमेरिकल गर्ने बेला पनि हामी जो छौँ नि, अनि लोकसेवा क्वेसन पढ्ने बेला पनि हामी जहाँ छौँ, व्यवहार गर्ने बेला पनि, जस्तै साथीसँग कुरा गर्ने बेला पनि यो साथीले मेरो कुरालाई यस्तो हुन्छ कि भनेर पहिल्यै सोध्छौँ क्या हामी। यो मान्छेले मेरो कुरा पहिल्यै के सोचे हुन्छ, माइन्ड सेट भन्ने हुन्छ नि एउटा माइन्ड सेट, अरूको बारेमा ठ्याक्कै सोचेर चाहिँ ए यो चाहिँ मेरो होइन है, यो चाहिँ मैले भन्ने खालको होइन भन्ने खालको जुन व्यवहारमा हुन्छ नि, त्यसले गर्दा हामीलाई समस्या हुन्छ। अर्को हेबिट हाम्रो नराम्रो के छ भने हामी आज त मात्रै भनेर अलिकति 2 घन्टा बढी सुत्दिन्छौँ क्या। आज त भनेर मात्रै हामी फेसबुकमा 2-3 घन्टा बढी बिताइदिन्छौँ। आज त मात्रै भनेर हामी विभिन्न नराम्रो कामहरू गर्छौँ, तर आजले नै भोलि निर्माण हुन्छ भन्ने कुरा पटक्कै भुल्छौँ क्या। त्यही भएर हामी अहिलेसम्म परिवर्तन नहुन सके। जो पनि मान्छे सबैलाई थाहा छ, सबैलाई थाहा छ परिवर्तन हुनुपर्छ भन्ने, सबैलाई थाहा छ फेसबुक नराम्रो, धेरै चलाउनु हुन्न भन्ने कुरा, सबैलाई थाहा छ किताब पढेर राम्रो गर्नुपर्छ भनेर, सबैलाई थाहा छ बुलेट दिँदा सजिलो हुन्छ भनेर, सबैलाई थाहा छ लोकसेवा राम्रोसँग पढ्दा पास भइन्छ भनेर, तर कसैलाई थाहा छैन कसरी पढ्ने, तर कसैलाई थाहा छैन आफू के गर्दैछु भन्ने कुरा। त्यसैले गर्दा हामी चाहिँ के छौँ भने हाम्रो ड्राइभर नै अरू भइदिएको छ क्या जिन्दगीमा। जब हाम्रो आफ्नो गाडीको ड्राइभर अरू हुन्छ भने त्यो गाडीको रेस कति छ भन्ने कुरा हामीलाई थाहा हुन्छ त? हुँदैन। त्यसैले आफ्नो जिन्दगीको गाडीको ड्राइभर चाहिँ आफै भनौँ हामी। त्यो इन्डिभिजुअल माइन्डलाई पत्ता लगाउन सक्नको एउटै कारण के हो भने विभिन्न प्र्याक्टिस पनि गर्न सकिन्छ। बिहान उठ्ने बित्तिकै, साँझ सुत्नुभन्दा पहिला, बिहान उठिसके भन्दा पछिको अवस्था त्यही गर्छौँ नि हामी। जस्तै कुनै कुरा हेबिट ठिक लाग्छ कि कुनै बेला, जस्तै यस्तो बोलिरहँदा अहिले चाहिँ सबैले के लाग्यो होला, आहा हो जस्तो लाग्यो होला सबैलाई होइन। तर एकछिनपछि के गर्छ भने त्यही मान्छे फेरि जोडिया हुन्छ, त्यही जहाँ नराम्रो छ त्यही कुरा। किन? ऊ चाहिँ आफूलाई परिवर्तन गर्न चाहँदैन। जब कुनै पनि मान्छेलाई आफूलाई परिवर्तन हुन चाहँदैन भने त्यसलाई भन्न सकिँदैन के हुन्छ भनेर। त्यसैले अब चाहिँ त्यो ट्रेडिसनल वेबाट बाँच्न छोडौँ क्या साथी हो मेरो। हामी चाहिँ इन्डिभिजुअल वेबाट कसरी जान सकिन्छ भने अब चाहिँ त्यो अरूले के भन्छ, म कतै कमजोर छु कि, तपाईँ जति बलिदानहरू कोही छैन बलवान। किन थाहा छ? त्यो पनि भन्छु म किन भनेर। हामी जन्मिनु असम्भव थियो, जन्मियो नम्बर 1। नम्बर 2, यदि हामी अरूसम्म कम्पेरिसन गर्न लायक बन्थ्यो भने किन मेरो नाक कान सबै अलग भयो? किन म अर्को आमाको कोखबाट जन्मिएँ? सबैसँग कुनै कम्पेरिसनै छैन दुनियाँसँग। सबै मान्छे युनिक छ क्या। हामी यत्रो बजारमा कम्पिटिसन छ भन्छौँ नि, खाइ छैन कम्पिटिसन, तर उसको सोचाइ नै कम्पिटिसन। उसले नम्बरलाई हेर्छ र कम्पिटिसन सोच्छ। जब हामी त्यो सोचिरहन्छौँ नि तब त्यो भौतिक दुनियाँमा हामी रमलिरहन्छौँ। इन्डिभिजुअल आफूलाई खोज्यो भने आफूलाई यस्तो युनिक पाइन्छ नि, आफूलाई बलियो पाउनुभयो भने त्यसभन्दा पछि अरूलाई तपाईँ कमजोर पनि सोच्नुहुन्न, बलियो पनि सोच्नुहुन्न। ऊ पनि बलियो छ, म पनि बलियो, बलियो मेरो राम्रो बना भन्ने खालको वेबाट अगाडि बढ्छ। त्यसैले यो नै चाहिँ इन्डिभिजुअल माइन्ड चाहिँ हामीले पत्ता लगाउन ढिला पटक्कै भएको छैन। जस्तै कस्तो हुन्छ भन्दाखेरि हामी पढ्दै जाँदा, काम गर्दै जाँदाखेरि पहिल्यै नथाक्यौँ क्या। पहिल्यै यस्तो भयो भनेर नसोचौँ, पहिला काम त गरौँ, त्यसभन्दा पछि के भयो रहेछ भन्ने कुरो त्यसपछि थाहा हुन्छ। पहिल्यै नै अब यस्तो हुँदा के भनिन्छ भने जस्तै म यो काम सुरु गर्दैछु, कसै साथीले सुनाउनु, म एकछिन मास्टर माइन्डमा पनि कुरा गर्दैछु त्यसको बारेमा होइन। यो काम म गर्दैछु भन्ने कसैलाई साथीले सुनायो भने ए त्यो त नगर है, त्यो सक्दैन भन्ने खालको भनिदिन्छन्। त्यसपछि के हुन्छ, त्यो साथीले त भनिसक्यो अब म नगरौँ भन्ने खालको भनिदिन्छ। त्यसले गर्दा त्यहाँनिर चाहिँ ऊ आफै चिनिएन क्या। उसले चाहिँ इन्डिभिजुअल माइन्ड पत्र गर्न सकेन। उसले चाहिँ एक्सटर्नल कुरालाई बढी ध्यान दियो र उसले आफ्नो प्लानलाई ड्यामेज गर्यो। त्यसैले यसमा चाहिँ अब हाम्रो श्रीराम गुरु चाहिँ के भन्नुहुन्छ भने प्लिज श्रीराम सर प्लिज।
भीमजी मेरो इन्टरनेटले आज त्यति धेरै सपोर्ट गरेको छैन कि यहाँ घरिघरि म डिस्कनेक्ट हुँदै फेरि कनेक्ट हुँदै भइरहेको छ है। अनि म चाहिँ एकदमै खुसी छु तपाईँले जसरी यो स्पेस दिनुभयो, यो आजको यो कन्सेप्ट पनि मलाई चाहिँ आइएम डिपली इम्प्रेस्ड है। म चाहिँ टच्ड भएको छु जसरी तपाईँले यो विभिन्न कन्सेप्टहरू ल्याएर कम्युनिटीलाई कन्ट्रिब्युट गर्न खोज्नुहुन्छ। सुनिएछ नि भीमजी? यस यस प्लिज, हामी सुनिरहेको सुनिएछ नि? सुनिएछ। ओके, ठिक छ। अब म यो टपिकमा चाहिँ तपाईँले जे सुन्नुभयो त्यो कुरालाई सकेसम्म एक्सप्लोर गर्ने प्रयास गर्छु। श्रीरामपुरको केही समस्या भयो। अब म चाहिँ अनु पौडेललाई म अनुरोध गर्छु, यो टपिक चाहिँ कस्तो लाग्यो र टपिकबाट चाहिँ हामीले के लर्निङ गरिरहेको रहेछौँ, के बाँकी रहेछ भन्ने कुरा प्लिज सबै रेडी बसिराख्नु होला। यो भने चाहिँ छलफलको टिम मैले अघि नै भनेको थिएँ, फेसबुकमा पनि लेखेको थिएँ, हामी छलफलै गर्ने हो। मैले भनेको कुराहरू तपाईँले भनेको कुराहरू म पनि सुन्छु। अनि पछि हामीले म्याचुअल अन्डरस्ट्यान्डिङ गर्छौँ, पछि वाट नेक्स्ट भन्ने फाइनल गर्नै पर्छ आज। प्लिज अनु। थ्याङ्क यू दाई। यो आजको टपिक चाहिँ मलाई एकदम धेरै मन परेको टपिक होइन। अब यो एक्चुअली यो चाहिँ मेरो लागि एकदम नयाँ पनि हो, तर अब मलाई चाहिँ इन्ट्रेस्टिङ नै लाग्यो। किन भन्दाखेरि अब यो इन्भिजिबल इन्टेलिजेन्स र मास्टर माइन्ड ग्रुप भनेर भनिराख्नु भएको छ होइन। अनि योभन्दा अगाडि चाहिँ भीम दाईले भन्नुभएको कुराहरूमा चाहिँ कति कुराहरू चाहिँ अब इभन म आफैमा चाहिँ त्यो कुरा लागु भइसकेको, तर मलाई चाहिँ ठ्याक्कै यही कुरा भइरहेको छ भन्ने कुरा चाहिँ मलाई त्यो टर्म चाहिँ थाहा नभइरहेको रहेछ क्या। जस्तो यो इन्भिजिबल इन्टेलिजेन्स भन्दाखेरि अब मेरै बारेमा भनिराख्न पर्दाखेरि चाहिँ मैले +2 मा चाहिँ म एजुकेसन लिन्छु भनेर भनेको थिएँ। अनि त्यति बेला होइन तिमी म्यानेजमेन्ट गर्नुपर्छ भनेर चाहिँ मलाई दाइले सजेस्ट गर्नुभएको थियो क्या। अनि त्यो भने चाहिँ किन भन्दाखेरि अहिले भर्खरै रिसेन्टली नाइफ सुब्बाको जागिर खुलेको छ क्या, मतलब यो खुलिरहेछ नाइफ। अनि यहाँनिर चाहिँ फर्म भर्ने बेलामा चाहिँ दाइले मलाई के भन्नुभयो भन्दाखेरि तिमीले त्यति बेला एजुकेसन लिएको भए अहिले तिमीले सबैमा अप्लाई गर्न पाउँदैन थियो नि, यति बेला भनेको तिमीले अरूमा पनि अप्लाई गर्न पाइयो, देख्यौ त भनेर भन्नुभयो क्या। सो यहाँनिर चाहिँ अहिले यहाँनिर इन्भिजिबल इन्टेलिजेन्स चाहिँ कहाँनिर आएर रोक्यो, कहाँनिर आएर यो ठ्याक्कै मिल्योखेरि चाहिँ त्यो अब अगाडि कुरा मैले गर्न आँटेको थिएँ र दाइले कुरा सजेस्ट गर्नुभएको थियो र अहिलेको रिजल्ट त्यो तिनवटा कुरा, त्यो तिनवटा फेजमा आएर चाहिँ यो भनेको कुराहरू चाहिँ ठ्याक्कै मिल्यो कि। यही कुराहरू चाहिँ मेरो लागि लर्निङ भयो, नयाँ कुरा यही भयो। यति नै। थ्याङ्क यू। सरोज प्लिज। थ्याङ्क यू सो मच। तपाईँको सोच र आज कुणाल दाइले कता कता मिस गरिरहेछ जस्तो लाग्यो कि मलाई होइन। वास्तवमा केही कुरा गर्दा नि सुरुवात आफैबाट गर्नुपर्छ र म सक्छु। आज के भयो भने एउटा सानो म घटना सुनाउँछु। मेरो साथी गाडी किन्यो, ऊ ड्राइभ गर्न पनि सक्छ, तर उस धेरै एक्सपिरियन्स छैन ड्राइभ गर्नको लागि। त्यसमा पनि काठमाडौँ भ्यालीमा। उसले सुरुमा मलाई के भने कि म सक्दिनँ, म जाँदिनँ टाइपको के। सुरुमै म सक्दिनँ, सिधा सक्दिनँ। एटलिस्ट तिमी ट्राई त गर, ट्राई गरेन भने कसरी सक्छौ? के थाहा त्योभन्दा बेटर पनि गर्न सक्छौ कि। सुरुमै हामी सोच्छौँ कि हामी हार्यो कि हामी नसक्ने कि, सुरुमै आफैलाई त्यो कमजोर जज गरिदिने, त्यसले त सक्सेस मिल्दैन, पक्कै पनि मिल्दैन। र सोच्नुपर्छ कि म सक्छु, आई क्यान, जे पनि, तर गरिहाल्नुपर्छ। अब भोलि गर्छु, पर्सि गर्छु, निको पर्सि गर्छु, यसरी सार्यो भने त्यसमा पनि हुँदैन। सोच्ने, गर्ने, इम्प्लिमेन्ट गर्नुपर्छ। किनभने प्लानिङ धेरै भइरहेछ, विशेष गरी हाम्रो देशमा पनि। जे कुराको पनि बोल्ने र प्लानिङ धेरै हुन्छ, इम्प्लिमेन्ट धेरै कम हुन्छ, जुन हाम्रो नेपालीहरूमा पनि छन्। त्यो इम्प्लिमेन्ट गर्नुपर्छ र सुरुवात जे पनि आफैबाट हुनुपर्छ। तपाईँ पुरै देशलाई र संसारले नै बदल्नु खोजिराख्नु भएको छ भने आफैलाई बदलिनु भएन भने पक्कै पनि छैन। विशेष गरी म रगतकै केसमा गर्छु, सुरुवात म आफैबाटै गर्छु। जे पनि अरूलाई गर्न लगाउँछु, रिक्वेस्ट गर्छु र गरेको पनि छ। खुसी लाग्यो जोइन गरेर केही गर्न पाऊँ यस थ्रु पनि। थ्याङ्क यू सो मच। थ्याङ्क यू ब्रो। प्लिज किशोर प्लिज। हजुर सुन्नुभयो हाम्रो छलफल सुनिसक्यो भन्दापछि तपाईँले चाहिँ सुनियो भीमजी।
अनि यो चाहिँ अब मलाई लाग्यो होइन, अब द्याट आई माइट बी रङ अर एनिथिङ एल्स, तर हामी सबै चाहिँ कुनै न कुनै फेजमा चाहिँ यो तपाईँको जुन एउटा के अरे के भनौँ यसलाई, अब कतै न कतैबाट ड्राइभन त हुन्छौँ नै होइन। अब जुन हामीले हेर्ने मुभी भनौँ, पढ्ने किताब भनौँ, एनिथिङ एल्स, त्यसले चाहिँ हामीलाई चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ आइराखेको छ होइन। जस्तो फ्यामिली अथवा मुभिजहरूमा पनि लभ परेपछि त्यो के अरे एउटा त्यो बिछोड हुनु हुँदैन अथवा एनिथिङ एल्स, त्यो हरेक कुरा चाहिँ राम्रो पाटो मात्रै देखाएको छ। र हामी चाहिँ भनौँ न पहिलाभन्दा अहिले चाहिँ एकदम चाहिँ हाई एक्सपेक्टेसन, हामीले जे चाह्यो त्यो हुनैपर्छ भन्ने चाहिँ जुन एउटा त्यो मेन्टालिटी हाम्रोमा सेट भएको छ नि, सो दिस थिङ्स निड टु बी चेन्ज होइन। अब कहीँ कुनै बेला चाहिँ यसलाई चाहिँ राम्रोसँग बुझेर भनौँ न यो इन्टेलिजेन्स प्र्याक्टिस चाहिँ अलिक बेलैमा गरेर चाहिँ भनौँ त्यो बच्चाहरूलाई चाहिँ गराइयो भनेपछि एउटा चाहिँ ठिक बाटोबाट भनौँ न एउटा त्यो स्ट्रेस डिप्रेसनबाट नगुज्रेर चाहिँ अगाडि जान्छन्। तर अब रियल लाइफमा त्यो भएर चाहिँ हामी त्यसरी अगाडि जान थाल्यौँ भनेपछि त्यसमै त्यो हाम्रो सोसाइटीमा अलिकति धेरै चाहिँ इफेक्ट पार्छ कि भन्ने चाहिँ मलाई फिल भएको। नत्र भनेपछि यो एउटा इमोसनल इन्टेलिजेन्स जुन छ नि, यो चाहिँ अलिकति बेलैमा 9-10 क्लासतिर चाहिँ को बेला चाहिँ हुनुपर्छ कि जस्तो लाग्छ। अब स्कुलहरूमा भनौँ या कतै चाहिँ त्यतिखेर चाहिँ दिस सुड बी प्र्याक्टिस होइन। अनि त्यसले चाहिँ हाम्रो एउटा रियल लाइफमा जब हामी 11-12 भनौँ अथवा रियल लाइफमा फेस गर्दै जाँदाखेरि चाहिँ अझ हामी चाहिँ भनौँ न रियल वर्ल्डमा ट्याकल गर्न चाहिँ अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अनि थ्याङ्क यू भेमजी, भनौँ न तपाईँसँग जहिले भेट्दाखेरि चाहिँ यो नयाँ नयाँ न्यू प्र्याक्टिसेस होइन, एउटा नयाँ बडो मजाको कुराहरू आउँछ। अनि त्यसको लागि चाहिँ फेरि पनि धन्यवाद है भेमजी। थ्याङ्क यू। यो भने जस्तै ठ्याक्कै स्कुलिङको कुरामा चाहिँ सिकाउने कुरा हाम्रो गुरुले गर्नुभएको छ। आज गुरुको नेट चाहिँ प्रब्लम भइरहेछ हाम्रो श्रीराम गुरुको, जो उहाँको क्याम्पेन छ एकदम म्यासअप खालको छ किशोरले भने जस्तो, त्यो आवश्यक पनि हो। प्लिज एलोन थापा। हजुर दाइ, म भन्दैछु। हेलो क्यामेरा आएन हाम्रो। मेन कुरा अब त्यही हो, तपाईँ इन्टेलिजेन्टको कुरा गर्दाखेरि होइन, अब इन्भिजिबल इन्टेलिजेन्टको कुरा भयो यहाँ होइन। मेन कुरा चाहिँ के हुन्छ भने जस्तै हामीले चाहिँ अब परीक्षा आइरहेको हुन्छ, एउटा इक्जाम्पल दिन्छु है म। परीक्षा आइरहेको हुन्छ अनि अब परीक्षा आइरहेको हुन्छ, एक किसिमको स्ट्रेस हुन्छ, पढ्न पनि मन लाग्दैन। परीक्षा आउँछ, पढ्न मन लाग्दैन, भोलि पढ्छु भन्दै सारिन्छ होइन। अनि हाम्रो चाहिँ के हुन्छ भने त्यो परीक्षादेखि नै हामी नकारात्मक भइदिन्छौँ क्या। अब परीक्षादेखि रिस उठ्न थाल्छ क्या। हुन त के परीक्षा त मैले दिनुपर्ने हो, मेरो लागि हो, तर हामीलाई रिस उठ्न थाल्छ क्या। अब किनभने तयारी गरे हुँदैन। अब हुन्छ के भने तयारी गरे हुँदैन, परीक्षा झन् नजिक आइदिन्छ, आज पढिँदा भोलि पढ्दिनँ भनेर नजिक आइदिन्छ। अनि अब हाम्रो चाहिँ के भइदिन्छ भने होइन, एउटा पाटो चाहिँ आफैले चाहिँ एउटा स्ट्रेस पैदा हुन्छ क्या। आफै परीक्षादेखि रिस उठ्ने, किताब देख्ने बित्तिकै रिस उठ्ने होइन, टेन्सन हुने, राति निन्द्रा नलाग्ने, त्यस्तो आउटकमहरू आइदिन्छ। मैले यो चाहिँ प्रसङ्ग किन जोडेको भने हामीले चाहिँ के कुरा टार्गेट के सोचेका छौँ होइन, त्यसको लागि चाहिँ हामीले के काम गरेनौँ भने होइन, त्यसको लागि हामीले अब पसिना चुहाउनु पर्ने हुन्छ होइन, विभिन्न होइन टियरहरू निकाल्नु पर्ने कामहरू जुन हुन्छ नि, जुन वर्कआउटहरू गर्नु, त्यो वर्कआउट गरिनौँ भने चाहिँ त्यो हाम्रो जुन मेन टार्गेट हुन्छ होइन, त्यो टार्गेटदेखि नै हामीलाई इरिटेट हुनसक्छ भन्ने कुरा मैले जोड्न खोजेँ होइन। कतिसम्म मलाई लागेको कुरा हो यो एउटा कुरा चाहिँ होइन। अनि त्यही हो, अनि केही कुरा पाउनको लागि चाहिँ होइन अब केही न केही चाहिँ अब आफूले चाहिँ गर्नै पर्छ। अनि भिजिबल इन्टेलिजेन्सको कुरा गर्दाखेरि चाहिँ अघि म्यानेजमेन्टको कुरा जोडिरहनु भएको थियो होइन, म पनि त्यही कुरासँग सहमत छु क्या। म चाहिँ अब म्यानेजमेन्ट फिल्डमा आउने मान्छे चाहिँ होइन, मलाई पनि कसैले प्यारेन्ट्सबाट चाहिँ म्यानेजमेन्टमा जानुपर्छ, बिजनेस ब्याकग्राउन्डमा जानुपर्छ भन्ने आउनुभयो क्या। अनि म म्यानेजमेन्ट बाह्र चाहिँ मलाई चाहिँ स्ट्रेसै भयो क्या। मैले म्यानेजमेन्ट सोचेको थिइनँ, अर्कै सेक्टर सोचेको थिएँ भन्ने 11-12 हाउमै गएँ क्या। जब म ब्याचलरमा आएँ अनि मलाई लाग्न थाल्यो कि म त म्यानेजमेन्टको लागि नै फिट रहेछु भनेर क्या। अनि आई इन्जोय म्यानेजमेन्ट क्या। अनि तपाईँले चाहिँ आफ्नो टार्गेट मिट गर्दाखेरि पनि अब म चाहिँ म्यानेजमेन्टमा फिट हुन सक्छु। एउटा कुनै पनि अर्गनाइजेसनमा चाहिँ मैले मन परेको अर्गनाइजेसन छ भने म फ्री पनि काम गर्न सक्छु क्या। जस्तै अब कुनै अब कमिटीका कुराहरू हुन्छ होइन, सोसल वर्कका कुराहरूमा चाहिँ म यति इन्जोय गर्छु कि जस्तै भीमदाईहरूसँग बसेर केही काम गर्नु पर्यो भने टाइम बितेको पनि थाहा हुँदैन, जे पनि काम गर्न सकिन्छ। अनि मैले अहिले आएर चाहिँ के फिल भयो भने म्यानेजमेन्ट चाहिँ मेरो, मैले आफूले चुज नगरे पनि एउटा चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन होइन, मेरो चाहिँ अब भनौँ न
जति कुरा चाहिँ एकदम म्याच गर्ने चाहिँ म्यानेजमेन्टमा रहेछ भनेर चाहिँ यसरी चाहिँ अब चाहिँ एउटा चाहिँ यसलाई चाहिँ म अब इन्भिजिबल इन्टेलिजेन्टका कुरासँग जोड्न सक्छु कि जोड्न खोज्छु होइन। अब कसै मिल्छ मिल्दैन होइन, एउटा इन्भिजिबल तरिकाले चाहिँ म चाहिँ अब एउटा राइट ट्र्याकमा आएछु जस्तो लाग्छ क्या। ओभरअल अब सबैजनाले आफ्नो कुरा त गर्नु भइहाल्यो होइन। अनि त्यही हो मलाई चाहिँ मेरो मेन प्रसङ्ग चाहिँ के हो भने आफूले चाहिँ अब सर्टेन एम हुन्छ लाइफमा होइन, त्यो एमको लागि चाहिँ हामीले अहिलेदेखि चाहिँ टार्गेट गरेर गरेनौँ भने त्यो एमै हाम्रो इरिटेट भइदिन्छ क्या भोलिको दिनदेखि। त्यो एमैदेखि रिस उठ्छ क्या उनीहरूले चाहिँ। त्यसको लागि चाहिँ अनि हुनुपर्छ भने मैले एउटा चाहिँ प्रसङ्ग जोडेको इक्जाम हो, कतिको ठिक छ होइन है। धन्यवाद, थ्याङ्क यू। एकदम रियल लाइफ हो यस्तो इक्जाम्पल हामीले सुन्न खोजेको, किनकि अब घटिरहेको घटना छ होइन, तर चाहिँ त्यसलाई एक्सप्लोर कसरी गरिरहेको छ, द्याट इज गुड आइडिया। प्लिज आर्यस एकदम हाम्रो टिम जाँदैछ, जो हामी मास्टर माइन्ड ग्रुपमा पुग्दाखेरि चाहिँ जुन एउटा लेभल छ त्यो त्यति पुगिसकेको हुन्छ, त्यसभन्दा अझै प्लिज। ओके आर्यस प्लिज। नमस्कार फेरि पनि सबैजनालाई, र हजुरलाई विशेष गरी धेरै धन्यवाद। तपाईँलाई भेटेदेखि म परिवर्तन भएको छु, त्यसको लागि एकदमै आभारी पनि छु। र अर्को कुरा चाहिँ जिन्दगीको कुरा गर्दा र जिन्दगीमा घटेका घटना र आफूले रियलाइज गरेका थाहा नपाएका कुराको कुरा गर्दा यसो अहिले म सम्झिन्छु, म काठमाडौँ बसेँ, काठमाडौँ बसिसकेपछि घर जान्छु। घर गयो, आमाले भन्नुहुन्छ होइन त खानै खाँदैनस् कि क्या हो, त मोटाउँदैनस् त कहिले पनि, के भएको तँलाई भन्नुहुन्छ के। अनि मैले आमालाई उत्तर के दिन्थेँ भन्नुहुन्छ भने, काठमाडौँ यस्तो ठाउँ हो आमा जहाँ चाहिँ खानको लागि मात्रै पैसा होइन, खाएको कुरा फाल्नलाई नि पैसा चाहिन्छ, अनि म कसरी मोटाउँछु त भनेर भन्थेँ। तर वास्तविकता त्यो उत्तर रहेनछ के। अहिले बुझ्दाखेरि चाहिँ वास्तवमा चाहिँ मेरो के रहेछ भने म नमोटाउने टेन्सन चाहिँ म मोटाउने आश गर्दा गर्दै र त्यो किन मोटाएन भन्ने चिन्ता गर्दा गर्दै दुब्लाइरहेको रहेछ। वास्तवमा चाहिँ त्यो मोटाउनु पर्छ भनेर रात दिन चिन्ताले चाहिँ म दुब्लाइरहेको रहेछु कि स्वयं आफै। त्यो मैले त्यो भोगाइ हो। र अर्को कुरा चाहिँ यसो बुझ्दा अरू कुराहरू पनि यसो पढाइको क्षेत्रमा हेर्दा पढ्न पर्छ भन्ने लाग्छ, तर पढ्छु भन्दा भन्दै छुट्छ, सबैले भनिसकेको कुरा हो र सबैले थाहा भइसकेको कुरा पनि। र यसो केही कार्य गर्यो, आज गर्छु भने भोलि गर्छु भने पर्सि गर्छु भने भन्दा भन्दै म कहाँ पुगिसकेको हुन्छु थाहै हुँदैन। म आफूले आफूलाई पनि राम्रोसँग चिनिसकेको हुँदैन रहेछ। र मैले वास्तवमा अर्को कुरा थाहा पाएको भनेको मैले चाहिँ रियल लाइफ भन्दा ड्रिम लाइफ जिरहेको रहेछु भन्ने मलाई फिल हुन्छ क्या। अहिले परिकल्पनामा चाहिँ यसो सोच्थेँ म पहिले, म यति 25 वर्षको भए 26-28 वर्ष 25 वर्षको नहुनुभन्दा पहिले म सोच्थेँ 25 वर्षमा म करोडपति बन्नुपर्छ, मैले सोच्थेँ कि। अनि अहिले 25 वर्षको भए पनि म रोडपति नै छु। अनि म अहिले के सोध्छु भने 30 वर्षको भएपछि त म करोडपति बन्नुपर्छ है, मैले त्यो सोध्छु। तर चाहिँ वास्तवमा चाहिँ त्यो परिकल्पना मात्रै रहेछ। म चाहिँ काल्पनिक जीवनयापन गरिरहेको छु। वास्तविक जीवन त के रहेछ भने अहिले म के गरिरहेको छु, कुन अवस्थामा छु, त्यो मात्रै रियालिटी रहेछ। त्यसैले गर्दा हामी सकेसम्म चाहिँ सबैजना परिकल्पनाको जीवन त सबैले जिरहेका नै छौँ। सायद योजना बनाऊँ, योजनातर्फ कार्य गरौँ, चिन्तालाई कम गरौँ। रातभरि चिन्ता गर्छौँ, बिहान उठ्यो काममा जान्छौँ, रातभरि चिन्ता गरेर सुत्या छैन, बिहान काममा गयो इनर्जी त छैन। एउटा रातभरि नसुतेको त्यसमा कमजोर भयो, अनि एउटा दिउँसो कार्य गर्न सकेन त्यसमा अझ कमजोर भयो। अनि हाम्रो सपनामा चाहिँ हामी कहिले पुग्न नसक्दो रहेछ। त्यसैले गर्दा चाहिँ सपनाको जिन्दगी भन्दा पनि आज अहिलेको जिन्दगी चाहिँ वास्तविक रियालिटी भनेको सिचुएसन मात्रै रहेछ। ड्रिम परिकल्पना यो इमेजिन भन्ने कुरा चाहिँ नथिङ जस्तो लाग्छ अहिले चाहिँ। र मैले भोगेका कुराहरू र म भित्र पाएका कुरा यो हो। र योभन्दा पछि पनि हामी पार्टिसिपेट गर्ने नै छौँ। अवसर दिनुभयो, जानकारी गराइदिनुभयो हाम्रो भीम सरलाई धेरै धेरै धन्यवाद। र अरू सरहरूले पनि राम्रो एकदमै मिठो कुरा गरिदिनु भयो। मलाई अझ केही म ठ्याक्कै त्यही ठाउँमा गए जस्तो त्यो त मलाई नै भएको थियो, मलाई नै भएको जस्तो फिल गराइदिनु। त्यसको लागि एकदमै नमन गर्छु। धेरै धन्यवाद। ओके प्लिज नवीन। थ्याङ्क यू आरएस जी। नवीन हेलो नवीन।
नवीन मेबी मेरो आवाज सुनिरहनु भएको छ नि हैन अनु आइरहेछ बलदेव आवाज प्लिज आइरहेछ ओके ओके ब्रो बलदेव माफ गर्नु होला दाइ, म अहिले ठ्याक्कै तपाईँको यो इमोसनल ब्रान्डिङको आवाज सुन्दा सुन्दै चाहिँ खाना खान ढिला भएर चाहिँ खाना खान व्यस्त भएँ एकछिनपछि। ओके ओके शैलेन्द्र शैलेन्द्र प्लिज नमस्ते सबैजनालाई, म शैलेन्द्र सर, घर चाहिँ मेरो अछाम। मैले सबै कुरा सुने दाइले भन्नुभएको इमोसनल इन्टेलिजेन्सको बारेमा दाइले सबै कुरा भनिसक्नु भएको छ। के हुन्छ भने हाम्रो सबकन्सियस माइन्ड हामीहरूले गरेका डिसिजनहरूको कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ। अनि हामीले कुन तरिकाबाट अगाडि बढ्दैछौँ, कुन किसिमको जिन्दगी जिरहेका छौँ, त्यो कुराहरूलाई कन्ट्रोल गर्ने काम चाहिँ सबकन्सियस माइन्डले गरिरहेको हुन्छ। हामी अरूको विरोधतिर लागिरहेका हुन्छौँ, अरूले गरेका निर्णयतिर हिँडिरहेका हुन्छौँ। त्यस्तो कुराहरूमा लाग्नु हुँदैन र आफ्नो डिसिजनमा हिँड्न सक्नुपर्छ। आफूलाई राम्रो लागेका कुराहरू गर्न सक्नुपर्छ। अरूले तपाईलाई कमजोर बनाउने काम गरिरहेको हुन्छ। तपाईलाई अरूले यस्तो भन्छ उस्तो भन्छ भनेर कहिले सोच्नु हुँदैन तपाईले। अनि सबकन्सियस माइन्डको प्रयोग गर्न सिक्नुपर्छ र अगाडि बढ्नुपर्छ। थ्याङ्क यू ओके अब चाहिँ हामी नवीनजी प्लिज, नवीनजीको के छ अनलाइन? नवीनजीको अनलाइन अलिकति समस्या भएको छ। सिद्धजी कहाँ हुनुहुन्छ? सिद्धजी बोल्नु होला, यतै हुनुहुन्छ सिद्धजी। बलदेवको खाना खान बाँकी नै छ। अब चाहिँ हामी जुन एउटा टिममा हुँदा तपाईँहरूलाई आशा छ कम्तीमा चाहिँ रमाइलो भन्दा नि अलिकति पहिलाको कुरा अवेर र आफूलाई चाहिँ सुधार्ने मौका पाइएको होला भन्ने मलाई विश्वास छ। जति पनि मान्छेले भन्यो, अनु, आर्यास, सरोज अनि पछि अलोन, जसले भन्यो, नवीन, बलदेव, शैलेन्द्र, यो टिममा चाहिँ मलाई के लाग्छ भने सबै मैले पनि सिकिरहेको छु र सबैले हामी सिकिरहेका छौँ होइन। केही कुरा कसैबाट सिकिरहेको छु, केही कुरा यो भने चाहिँ सबै कोही पनि अलवेज मलाई नलेज चाहिँदैन। त्यो कोहीले भन्छ म यो कुरामा सबैमा भरिपूर्ण छु, कसले भन्छ भने त्यो भने चाहिँ ओभर स्मार्ट हो जस्तो लाग्छ मलाई होइन। एउटा सानो बच्चाबाट होस् या बुढाबाट होस्, हामी जहाँबाट पनि सिक्न सक्छौँ र त्यो सिकाइ चलिरहनु पर्छ। अब मैले कुरा गर्न खोजिरहेको जो एउटा इन्भिजुअल माइन्ड पत्ता लगाउने कुराहरू हामीले गरिसकेका छौँ र त्यसको केही मेडिटेसन कुराहरू पनि छ। मेडिटेसन कुराहरूमा पनि ध्यान दिनु होला र किताब कति पढ्नुहुन्छ त्यो कुरामा पनि अलिकति ध्यान दिनुभयो भने आई होप इक्जाम सिटिएकोहरू पढ्नु होला र पढिरहनु भएकाहरू फेरि पढ्नु होला। पढ्दै जाँदाखेरि के हुन्छ भने कसैको जिन्दगी पढिरहे जस्तो भइरहेछ भनेपछि द्याट इज गुड आइडिया क्या होइन। मान्छेले धेरै भेट्न नसकेला, ल सपोज बाराक ओबामालाई भेट्न हामी अमेरिका जान सक्दैनौँ, तर उसले लेखेका किताब चाहिँ पढ्न सक्छौँ, थट चाहिँ पढ्न सक्छौँ। द्याट इज गुड आइडिया। त्यो हुना चाहिँ हामीले उसले चिन्ने मौका हो क्या होइन। जस्तो गौतम बुद्ध भने चाहिँ अब भेट्ने कुरा त कहाँ छ, हामी त्यो देख्न पनि सक्दैनौँ होइन। त्यो नहुँदै गर्दाखेरि अब गौतम बुद्धले भनेका उपदेशहरू हामी पढेर चाहिँ आफ्नो बिहामा चाहिँ कुनै लागु हुने कुराहरू लगाउन सक्छौँ होइन। यस्तो इमोसनल इन्टेलिजेन्स यदि सिक्न चाहनुहुन्छ भने डक्टर ड्यानियल गोमर भन्ने छ, अमेरिकन साइकोलोजिस्ट हुनु उहाँ चाहिँ होइन। उहाँले लेख्नुभएको किताबको बारेमा चाहिँ तपाईँले पढ्नुभयो भने तपाईँको जिन्दगी नै
जुन एउटा तपाईँले सोच्ने स्टाइलदेखि लिएर सबै कुराहरू परिवर्तन हुन सक्छ। अनि तपाईँले धेरै धेरै कुराहरू अब किताब कति पढ्नुहुन्छ भन्ने कुराहरू यो म्याटर गर्दैन। कति म धेरै पढ्छु भन्ने भन्दा पनि म यो यति पढ्छु 1 महिनामा 3-4 पढ्छु यसले म्याटर गर्दैन। तपाईँले त किताबबाट के सिक्नुभयो भन्ने कुराले म्याटर गर्छ जति पढ्दा नि होइन। हामी भन्छौँ नि म 12 घन्टा पढ्छु म त रातभरि पढ्छु जो स्टुडेन्ट भन्छ नि प्लिज बी अवेर कति घन्टा पढ्यो भन्नेले म्याटर गर्दैन क्या जहाँ पनि। कतिजना मान्छे आयो भन्नेले म्याटर गर्दैन। कतिजना साथी छन् तिम्रो होइन। जस्तै हाम्रो मेरो साथी 1000 छन् अरे फेसबुकमा जति साथी छन् तर तिमीलाई नै रियल्ली मेन्टरसिप गर्ने अब यो मास्टर माइन्ड ग्रुपमा चाहिँ यो कुरा छलफल गर्छौँ जुन कुरा हामीले पहिले पनि गरिरहेका छौँ र अझ पनि छौँ। मास्टर माइन्ड ग्रुपले के भन्ने छ भने अहिलेसम्म जति पनि हाम्रो साथीहरू छन् ती साथीहरू चाहिँ कस्ता हुन् त्यसको बारेमा भन्नेछ र ती साथीहरू राइट हुन् या रङ त्यसको बारेमा भन्नेछ। अर्को कुरा के भन्ने छ भने अब चाहिँ कस्तो साथी चाहिँ बेटर हुँदो रहेछ कस्तो सर्कलमा चाहिँ आफूले चाहिँ इन्जोय गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामी डेलिभर गर्छौँ। ओके मास्टर माइन्ड ग्रुप भनेको चाहिँ के हो भने यो टनी रोबिन्सले पनि भन्छन् बेला बेला वैज्ञानिकहरूले होइन। तर सामान्य अर्थमा चाहिँ यो भने चाहिँ एउटा यस्तो मान्छेको ग्रुप हो 5 देखि 6 जनाबाट स्टार्ट हुन्छ यो ग्रुप जुन ग्रुपमा हो यस्तै खालका इन्टेलिजेन्ट कुरा मात्रै हुन्छन्। ट्रस्ट सेयर हुन्छ होइन। मान्छेले के सोच्छ भने नम्बर अफ धेरै भएपछि राम्रो हुन्छ। तपाईँको आफ्नो सर्कलमा मात्रै एउटा प्रत्येक जिन्दगीमा काम लाग्ने जम्मै 5 जनादेखि 3 देखि 4 जना 5 जना मात्रै हुन्छन्। तपाईँले बेला बेला सम्झिरहने तपाईँले बेला बेला उसको मेन्टरसिप गरिरहने 3 देखि 5 जना मात्रै हुन्छन्। तर हामी के भन्छौँ थाहा छ हाम्रो धेरै साथीहरू छन् भन्दा द्याट इज रङ। साथीहरू हुन्छन् तर चाहिँ मेन्टरसिप वेबाट कसरी अगाडि बढ्दैछौँ। जस्तै तपाईँहरू कुनै डिसिजन गर्दाखेरि सबैले त भन्नुहुन्न नि त धेरैले भन्यो भने 2 जनालाई भन्नुहुन्छ होला हो। केही नयाँ कुरा सफलता पाउँदाखेरि पनि धेरैलाई भन्नुहुन्न धेरैलाई त फेसबुकमा हाल्नुहुन्छ तर भन्न चाहिँ 2 जनालाई मात्रै भन्नुहुन्छ 2 मात्रै छैन होइन हो। यस्तै हामीले रचिरहेको कुराहरूमा पनि यस्तो हुँदो रहेछ होइन। यस्तो किन हुन्छ भने जस्तै हामीले गरिरहेको कामहरू हुन्छ नि कामहरूमा चाहिँ त्यसलाई चाहिँ यो मास्टर माइन्डलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ र मास्टर माइन्डको ग्रुप चाहिँ कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरा हो। आशा चाहिँ हामीले ग्रुप डेभलप गर्ने आज आइडिया भयो भने कुनै बेला जसले पनि जहाँ पनि ग्रुप बनाउन सक्छ। यसले यो चाहिँ यही हुनुपर्छ भन्ने होइन। जो मान्छे जहाँ आउँदा नि ग्रुप बनाउन सक्छ। नम्बर 1 यो मास्टर माइन्ड ग्रुपले चाहिँ कसरी बनाउन सकिन्छ। नम्बर 1 कुरा चाहिँ उसले चाहिँ आइडिया सेयर गर्छ क्या। सपोज मैले आफ्नो आइडिया सेयर गरिरहेको छु तपाईँहरूले पनि आफ्नो आइडिया सेयर गरिरहेको छ भने सेयरिङ भइरहन्छ। अनि सेयरमा चाहिँ कस्तो हुन्छ भने त्यो विवाद भन्दा पनि म्युचुअल अन्डरस्ट्यान्डिङ अगाडि बढिन्छ क्या। यस्तो यो भएन भन्दा नि यो यसो हुँदा हुन्थ्यो भन्ने खालको वेबाट अगाडि बढिन्छ। जो कि त्यो रिक्वेस्ट डिमान्ड गर्ने मान्छेलाई पनि त्यो ब्याड फिल नहोस् होइन। त्यो सजेसन गर्ने मान्छेलाई पनि ब्याड फिल नहोस् क्या। जुन यो ब्याड फिल नहुँदाखेरि एउटा नन भाइलेन्ट कम्युनिकेसन डेभलप हुन्छ। यसमा चाहिँ नन भाइलेन्ट कम्युनिकेसन डेभलप भइसकेपछि त्यो म्युचुअल अन्डरस्ट्यान्डिङले अगाडि बढ्न सकिन्छ। यदि ग्रुप डेभलप गर्न चाहनुहुन्छ या जो पनि हामी जोडिन चाहन्छौँ भने नम्बर 1 कुरा के हो भने टेल योर नेटवर्क। सबभन्दा पहिला तिम्रो आइडिया तिम्रो साथीलाई सेयर गर तिम्रो नेटवर्कलाई सेयर गर जुन नेटवर्कले गर्दा तिमीलाई चाहिँ फाइदा गरोस् डेलिभर गर्न सकोस्। नम्बर 1 कुरा थियो। नम्बर 2 टेक टु योर लोकल अर्गनाइजेसन। हामी जहाँ काम गर्दैछौँ नि हो त्यहाँको केही यस्तो मान्छे लिनुहोस् जो मान्छे तपाईँको दिमागसँग चाहिँ लाइक माइन्डेड पिपुल छन् होइन। तपाईँको त्यो लाइक माइन्डेड पिपुलसँग समन्वय गर्नुभयो भने उसले चाहिँ तपाईँले पनि ट्रस्ट गर्छ तपाईँले पनि उसलाई ट्रस्ट गर्नुहुन्छ। जुन ट्रस्ट भइसके भन्दापछि एउटा चाहिँ बोल्डिङ खालको डिसिजन आउँछ नि त्यो डिसिजन नै फाइनल हुन्छ। र त्यो डिसिजनमा चाहिँ आएका च्यालेन्जहरूलाई चाहिँ एक्सेप्ट गर्न 2 जनाको बल लागेको हुन्छ क्या। त्यसमा एउटाले मात्रै यो मात्रै गर्यो भन्ने खालको हुँदैन। धेरै चाहिँदैन क्या। 5 जना 6 जनादेखि स्टार्ट हुन्छ यो मास्टर माइन्ड ग्रुप। यो 5 जना 6 जनाले चाहिँ गर्ने कुराहरू म्याक्सिमम चाहिँ राम्रै नै हुन्छ क्या। धेरै 5 जना 6 जना भने चाहिँ धेरै राम्रो नम्बर अफ पिपुल हो। त्यो भने चाहिँ आइडिया मात्र सेयरिङ हुने सुन्ने मात्रै होइन क्या। जस्तै मैले हाम्रो टिम छ भने एक दुईले बोल्ने अरूले सुन्ने मात्रै होइन सुन्ने बोल्ने यो चाहिँ चलिरहनु पर्यो क्या मास्टर माइन्ड ग्रुपमा चाहिँ अलिकति इन्टेलिजेन्ट वेबाट। नम्बर 3 भने चाहिँ के भने गेट अनलाइन। अनलाइनबाट पनि धेरै साथीहरू त्यस्तो भेटाउन सकिन्छ जुन मान्छे तपाईँलाई मास्टर माइन्ड ग्रुपमा राख्न सजिलो होस् भन्ने खालको होइन। यो मास्टर माइन्ड ग्रुप किन आवश्यक छ भने तपाईँको प्रोफेसनल लाइफमा पनि त्यही आवश्यक छ र पर्सनल लाइफमा पनि त्यही आवश्यक छ। तपाईँले आफ्नो जिन्दगीको डिसिजन लिने बेला पनि ती साथीहरूलाई सोध्न सक्नुहुन्छ जुन साथीहरू तपाईँले भनेको सुन्छन् तपाईँले विश्वास गर्छन्। हो तपाईँ यदि प्रोफेसनल लाइफमा हुनुहुन्छ भने
ती साथीहरूलाई सुन्नुहोस्, तपाईँको च्यालेन्ज, तपाईँको अर्गनाइजेसनमा आएको च्यालेन्ज, तपाईँको अरूको साथीहरूमा आएको च्यालेन्जले गर्दा चाहिँ उनीहरूले चाहिँ हेल्प गर्न सकुन् क्या। मेरो पनि त्यस्तो साथीहरू, त्यो आफूभन्दा ठुलो मान्छेहरूलाई जुन सोधिन्छ नि, उनीहरूबाट एउटा गाइडै हुन्छ क्या, मेन्टर चाहिन्छ, मेन्टर हो। त्यो मेन्टरले भन्दाखेरि आहा ओ हो रहेछ भन्ने खालको तपाईँमा एउटा बिल्डिङ कन्फिडेन्स बिल्डअप हुन्छ क्या। त्यसले गर्दा तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँ सपोज निराशा हुँदाखेरि होइन, सपोज अलिकति ठुलो मान्छेले, अलिकति आफूले रेस्पेक्ट गर्ने मान्छेले भन्नुभयो भने ए ल समाधान आउँछ भन्ने कुरा अलरेडी थाहा हुन्छ क्या। जब त्यो आउँछ नि त्यसभन्दा फेरि अनह्याप्पीलाई चाहिँ ह्याप्पिनेस भएर काम गर्न सकिन्छ। नम्बर 2 त्यो। नम्बर 3 गेट अनलाइनबाट पनि मान्छे बनाउन सकिन्छ। नम्बर 4 आफ्नो उद्देश्य हुन्छ नि, 5 जनाको उद्देश्य भनेर चाहिँ अलिकति हाई हुनु पर्यो क्या। जस्तै हामी के सोच्छौँ भने होइन यति हुँदा पुग्छ पहिल्यै नसोचौँ, कहाँ पुगिन्छ भन्ने कुरा यात्रा तय गरिसकेपछि म यहाँ पुग्छु भन्नुभन्दा पनि हामी चाहिँ कहाँ पुग्न सक्छौँ म्युचुअल अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्यो भने त्यो यात्रा चाहिँ कम्तीमा चाहिँ सोचिने ठाउँ र त्यो पुगिने ठाउँमा चाहिँ यस्तो एउटा बोल्डिङ टिम भन्छ। जब एउटा मान्छेले स्ट्राटेजीको कुरा गर्छ, अर्कोले प्लानिङको कुरा गर्छ, अर्कोले फोरकास्टिङको कुरा गर्छ, अर्कोले ओभरकास्टिङ कुरा गर्छ, अर्कोले चाहिँ डिसिजन मेकिङ पावर कुरा गर्छ, हो यो टक्क भन्दाखेरि चाहिँ एउटा गुड म्यानेजमेन्ट टिम भन्छ। म्यानेजमेन्ट मात्र होइन, गुड एउटा हुन्छ नि माइन्डफुलनेस टिम भन्छ, जुन माइन्डफुलनेस टिमले चाहिँ काम पनि माइन्डफुलनेस वेबाट चाहिँ फिडब्याक वेबाट गर्न सकिन्छ। त्यो चाहिँ गुड आइडिया अर्को भयो होइन। 4 नम्बर 5 मा चाहिँ के फाइन्ड अ फेसिलिटेटर भने हो। यो भने चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ फेसिलिटेटर खोज क्या। जस्तै तिम्रो टिममा जस्तै 5 जना मध्ये तिमी कोही फेसिलिटेटर नहो, यसले भन्नु खोज्छ 5 जना मध्ये तिमी कोही फेसिलिटेटर नहो, तिम्रो एउटा यस्तो फेसिलिटेटर खोज जसलाई तिमी रेस्पेक्ट गरिरहन्छौ बेला बेला। कुरो बुझ्नुभयो? 5 जना मध्ये कोही फेसिलिटेटर नहो, किनकि तिमी एउटै सर्कलका छौ, एउटै कुरा जान्छौ तिमीले। तब तिमी यस्तो फेसिलिटेटर खोज, तिम्रो डिसिजन सुनाउने फेसिलिटेटर खोज। त्यो डिसिजन सुनाउने फेसिलिटेटरले के गरिदियोस् भने यो बेला चाहिँ यस्तो रङ हो, यो बेला राइट हो भन्ने वेबाट चाहिँ उसले चाहिँ भनिदियोस् क्या। उसले चाहिँ एनालाइसिस गरिदिइसकोस्। त्यो मान्छे कस्तो हुनुपर्छ भने अलिकति यसलाई चाहिँ बिजनेस एकुमी पनि भनिन्छ, यो नै अलिक बिजनेस टर्मबाट। अरू वेबाट के भन्छ अलिकति एक्सपर्ट क्या, एक्सपिरिमेन्ट्स भएको मान्छे, अलिकति उसँग चाहिँ पहिलादेखि काम गरे मान्छे। उसँग नि सबै नलेज हुँदैन, केही नलेज हुन्छ त्यो पनि सेयर गर्न खोजिरहेको हुन्छ उसले होइन। त्यो एउटा 5वटा भयो। 1 2 3 4 5 6वटा भनिसकेँ मैले होइन। अब 7वटा के हो भन्दाखेरि आफूलाई चाहिँ कहिले पनि ओभर स्मार्ट जस्तो हुन्छ नि, मलाई यो कुरा थाहा छ भन्ने भन्दा पनि उसलाई के थाहा रहेछ र त्यो सुन्नु पर्यो क्या। सबभन्दा लिसनिङ फर्स्ट। टिममा पनि जस्तै टिममा 5 जना छौँ भने 5 जनामा चाहिँ अर्काले भनेको कुरा ठ्याक्कै सुन्ने, त्यसभन्दा त्यसलाई चाहिँ भिजुलाइज गर्ने, अब्जर्भिङ गर्ने, भिजुलाइज गर्ने, त्यसभन्दा पछि चाहिँ त्यो डिसिजनलाई चाहिँ सेयर गर्ने अरूसँग। जसरी हामी यो डिसिजनलाई सेयर गर्न थाले हुन्छ त्यसभन्दा यो बेला चाहिँ नन भाइलेन्ट कम्युनिकेसन युज भएको हुन्छ क्या। कुनै घटना देखिसक्यो भन्दा पछि हामीले चाहिँ त्यसलाई अब्जर्भ गर्नुपर्छ। त्यतिकै कहाँसी भन्न थाल्यो भने जस्तै मेरो कुरा सुन्ने बित्तिकै तपाईँले यदि फास्ट रियाक्सन गर्नुभयो भने त्यो चाहिँ द्याट इज गुड नट गुड क्या। त्यो चाहिँ हेल्थी कन्भर्सेसन भएन। मेरो कुरा सुन्ने बित्तिकै तपाईँले चाहिँ आफूले चाहिँ भिजुलाइज हुनु पऱ्यो कि ए यो राइट कि रङ भन्ने कुरा तपाईँलाई थाहा भइसकेपछि चाहिँ सेयर गर्नुभयो भने त्यसभन्दा पछि ए मलाई पनि चित्त बुझ्छ र दुईटैलाई चित्त बुझ्छ। हो यो मास्टर माइन्ड ग्रुप बनाउने आइडिया यो हो होइन। मास्टर माइन्डमा चाहिँ कस्ता खालका व्यक्ति अटाउँछन्, जस्ता खालका व्यक्ति पनि अटाउँछन्, तर लाइक माइन्डेड पिपुल चाहिँ हुनु पर्यो। जस्तै हामी जुन यो टिममा जोडिरहेका भने चाहिँ लाइक माइन्डेड पिपुलहरू हुन्, जुन टपिकलाई मन पराउने पिपुलहरू हो। यो टिममा चाहिँ के हुन्छ भने म्युचुअल अन्डरस्ट्यान्डिङ र म्युचुअल जो नन भर्बल कम्युनिकेसन अनि इमोसनल इन्टेलिजेन्सको चाहिँ इन्भिजिबल इन्टेलिजेन्स छ, यो चाहिँ यदि युजफुल हुन सक्यो भने प्रत्येक समस्याको समाधान निकाल्न त्यो टिमलाई मजाले गुहार्नै पर्दैन, टिमले नै समाधान गर्छ। तपाईँले सपोज आज च्यालेन्ज आयो तपाईँले काम गर्ने संस्थामा भन्दा पनि आज साँझ पनि तपाईँले मिटिङ बसेर त्यो टिमसँग सल्लाह गर्न सक्नुहुन्छ, जुन टिमले गर्दा केही उदियोस् क्या, के भन्छ रिजल्ट होइन, केही फिडब्याक दियोस्। त्यो फिडब्याकले भोलि तपाईँले काम गर्न सक्छ। तपाईँ कुनै राजनीति गर्दै हुनुहुन्छ भने पनि तपाईँ त्यस्तो टिम बनाउनुहोस्, त्यस्तो ग्रुप बनाउनुहोस्, त्यस्तो मास्टर माइन्ड ग्रुप बनाउनुहोस् जसले गर्दा टिमलाई बुस्टिङ गर्न सजिलो होस् होइन। हामी सोसियल वर्क गर्दैछौँ भने 5 जना त्यस्तो टिम, 5 देखि 6 जनाको टिम यस्तो बनाऊ जुन टिममा चाहिँ सबै हुनुपर्छ भन्ने होइन क्या। प्रत्येक मान्छे जस्तै म एउटा टिममा छु भने म अर्को टिममा पनि हुन सक्छु, तर टपिक चाहिँ डिफ्रेन्ट हुनसक्छ होइन। टपिकमा चाहिँ त्यो बेला चाहिँ कुरा गर्न सक्यो भने प्रत्येकको पर्सनल लाइफमा होस्, प्रोफेसनल लाइफमा होस्, मास्टर माइन्ड टिम चाहिँ चाहिन्छ। म पनि टिम बनाउने पक्षमा छु र म पनि टिम बनाउने छु केही समयपछि, तर मेरो टिम चाहिँ छैन, त्यो मास्टर माइन्ड टिम छैन अहिले। मास्टर माइन्ड टिमको ग्रुप बनायो भने सबैलाई नै हेल्प हुन्छ। जो हामीले गरिरहेको म इन्डिभिजुअल रूपमा चाहिँ गरिरहेको छु, जो कि मास्टर माइन्ड म सोधिरहेको हुन्छु धेरै मान्छेहरूलाई डिसिजन गर्दाखेरि पहिला पनि यो गर्दा चाहिँ कस्तो उनीहरूको कुरा सुन्छु, तर राइट लाग्यो भने त्यही कुरा गर्छु, यदि राइट लागेन भने म आफ्नो डिसिजनमा अगाडि बढ्छु होइन। त्यसैले
यो कुरा चाहिँ हामीले गर्न सक्यो भने सबैको हामी कुनै व्यवसाय सुरु गर्दैछौँ भने होइन त्यो व्यवसाय सुरु गर्ने बेला पनि व्यवसाय सुरु गर्ने बेला स्टार्टिङको फेज हुन्छ नि स्टार्टिङ फेजमा पनि त्यो मान्छेसँग सोध्न सक्छ तर फेसिलिटेटर कस्तो हुनु पर्यो भने पहिला व्यवसाय गरिसकेको या व्यवसायिकमा एक्सपर्ट भएको क्या त्यो चाहिँ विभिन्न मेन्टरसिप गरिरहेको मान्छे चाहिँ फेसिलिटेटर भयो भने द्याट इज गुड अनि जस्तै सरोज भाइले भन्नुभएको थियो म चाहिँ मेन्टर छु भन्नुभएको इन्टरनेसनल केको हो त्यो भनेर चाहिँ एउटा लाइक टाइप अफ त्यो मास्टर माइन्ड क्या त्यति मास्टर माइन्ड नहुन सक्यो नि तर एउटा मेन्टरसिप चाहिँ गरिरहेको हो नि त मेन्टरसिप भनेर चाहिँ मेन्टरसिप र फेसिलिटेटरमा अलिकति डिफ्रेन्ट हुन्छ मेन्टरले अन्ली मेन्टर मात्रै गर्छ के गरेर छ फेसिलिटेटरले चाहिँ उनीहरूलाई चाहिँ इम्पावरमेन्ट गर्ने काम गर्छ मेन्टरले चाहिँ मोटिभेट गर्ने काम गर्छ बढी होइन तर फेसिलिटेटरलाई चाहिँ इम्पावरमेन्ट गर्छ त्यसैले इम्पावरमेन्ट एकअर्कालाई गर्नु पर्यो क्या फेसिलिटेटर भयो भने के हुन्छ भने यिनले जब मोटिभेसनल हुन्छ त्यो कुनै मान्छेको तपाईँले मोटिभेसन सुन्नुभयो भने त्यहाँनिर तपाईँले गरौँ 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 भन्ने खालको हुन्छ त्यसमा तपाईँ त्यो मान्छे तपाईँले भन्दैन जब कुनै मान्छेले इम्पावर गर्छ नि त्यो मान्छे प्रत्येक बेला भने हुन्छ कि गर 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 के गर्नु यस्तो गर्नुपर्छ बेला बेला झकझकेर हुन्छ द्याट इज इम्पावरमेन्ट क्या होइन त्यसैले हामी टु टाइप्स अफ पर्सन छौँ क्या हामी अहिले होइन एउटा चाहिँ परिवर्तन हुन चाहने अर्को चाहिँ परिवर्तन हुन खोज्ने जो परिवर्तन हुन चाहन्छ नि त्यो चाहिरहन्छ कि बेला बेला म परिवर्तन जस्तै आरएसले भन्नुभएको थियो नि म यति करोड कमाउन चाहन्थेँ यो भन्नुभएको द्याट इज त्यो उनीहरू चाहनु क्या तपाईँले खोज्नु पऱ्यो क्या त्यो कमाउनु चाहनुहुन्छ भने कमाउने बाटाहरू खोज्नु पऱ्यो त्यो करोडपति भन्ने बाटाहरू कसरी हो यस्तै खालको जस्तै मलाई के भन्नु छ म त्यो अनुसार खोज्नु पऱ्यो चाहेर मात्रै हुँदैन क्या चाहना त आउँछ दुइटैमा छैन तर चाहना भन्दा चाहिँ खोज्नु पऱ्यो क्या चाहनालाई पुरा गर्ने बाटाहरू खोज्नु पऱ्यो म चाहिरहेको छु भनेर मेरो सपना पुरा हुँदैन त्यसैले आफ्नो ड्रिम जो अघि एलनले भनेको थियो र ड्रिम टार्गेटलाई एचिभ गर्नुको लागि त्यही चाहना पऱ्यो क्या इक्जाम समस्या हुने भने पनि त्यो हामीले इक्जामको समस्या हल पहिल्यै नै गर्न थाल्यो भने आई होप त्यो बेला चाहिँ पुग्न सकिन्छ मैले चाहिँ यति भने अब म फेरि भन्नेवाला छैन धेरै अब साथीहरूबाट सुन्छु प्लिज सरोज कुमार प्लिज हेलो सरोज मे बी बिजी अलोन हजुर हजुर दाइ होइन एक्ज्याक्टली तपाईँले भनेको कुरामा म सहमत छु दाइ होइन अब आफूले मिट गर्नु पर्यो क्राइटेरिया अब आफूले के सोचेको छ होइन अब त्यही अनुसारलाई चाहिँ तपाईँले होइन त्यही अनुसारको चाहिँ आफूले आफ्नो अब होइन टाइम दिनुपर्ने होला होइन सर्टेन अब कसैले चाहिँ अब 1 इयरमा चाहिँ म यस्तो यस्तो खालको चाहिँ होइन अब अघि एकजनाले पनि भन्दै हुन्थ्यो यस्तो यस्तो खालको चाहिँ एचिभ गर्छु भन्यो भने त्यसको लागि त आजदेखि सेड्युल बनाएर पनि जानु पर्यो नि त सेड्युल बनाउनु पर्यो होइन सबै कुरामा चाहिँ प्रि प्लान हुनु पर्यो क्या एकैचोटि चाहिँ अब म फल्छ होइन रुखमा फला चाहिँ टिपेर खान्छु भन्ने कुरा पनि त हुँदैन होइन त्यसै प्रि प्लान हुनु पर्यो सेड्युल बनाउनु पर्यो होइन त्यही अनुसार वर्कआउट गर्नु पर्यो भन्छु म ओभरअल तपाईँको कुरामा म एकदम सहमत छु दाइ है अनि त्यही हो ओभरअल त्यही हजुरले कुरा गरिहाल्नुभयो होइन अब त्यही हो कुरा त लाइक माइन्डेड पिपुल धेरै नै कुरा मिल्छ क्या हामी सबैको होइन एकअर्काको ए हो भन्ने खालको भइहाल्छ ओके अब आरएसजी प्लिज मैले चाहिँ त्यही हो सर म त सबैभन्दा त्यही अघिकै कुरामा जाँदा पनि सपनाको जिन्दगी जिउन छोडिदिनु पर्दो रहेछ रियालिटी जिन्दगी जिउन पर्छ र सपना देख्न जरुरी छ र सपना देखिसकेपछि त्यसको प्रिपरेसन चाहिँ हुनुपर्छ तर आत्तिन भन्ने हुँदैन रहेछ त्यसको लागि चाहिँ हरेकको समय आउने रहेछ भन्ने कुरा चाहिँ महसुस गरेको छु केही समय यता मैले यदि यो महसुस चाहिँ पहिले गरेको भए म अझै अगाडि बढिसक्थेँ म ठिक छ अहिले यहाँ छु ठिक छु तर अझ धेरै अगाडि जान्थ्यो होला एकजना हाम्रो सरले भन्नुभएको थियो यो कुरा चाहिँ अझ चाँडै लागु हुनुपर्छ जिन्दगीमा भन्नुभएको थियो त्यो कुरा मलाई खुब चित्त पनि बुझ्यो किनभने यो इमोसनल इन्टेलिजेन्ट भन्ने कुरा मैले सानोमै बुझेको भए सायद म दुनियाँ यो हरेक कुरामा कहिले गल्ती गर्ने कहिले आफूलाई नै सराप्ने आफ्नो आत्मालाई नै म गलानी गरेर बस्न पर्दैन थियो सकेसम्म चाहिँ म कमसे कम आफूलाई धोका दिँदैन थिएँ जस्तो लाग्छ अहिले चाहिँ मैले आफूले जुन कार्य गर्छु त्यो कार्य गरे हुन्छ तर चाहिँ त्यो कहिलेसम्मको लागि के लागि चाहिँ त्यो एउटा गोल्स त्यो चाहिँ टार्गेट चाहिँ नबनेको के अब चाहिँ अहिले चाहिँ के सोच्छु भने मैले वास्तवमा चाहिँ म चाहिँ हिँड्न त हिँडेँ कहाँ हिँडेँ थाहा भएन कि हिँड्यो हिँड्न चाहिँ कहाँ हिँड्यो त्यो म लाइक वाटर क्या जस्तै
पुग्ने समुद्रमा पुग्ने भए पनि पानी जस्तो बगे चाहिँ कहाँ बगे त्यो बग्दै गर्दा कति कुराहरू मेरो बेस्ट पोइन्टहरू पनि गुमाएँ केही त्यहाँबाट केही कुराहरू पनि लिन पाइयो होला पाउनु चाहिँ केही अनुभव गर्न पाइयो होला तर चाहिँ एउटा चाहिँ अहिले आएर चाहिँ बुझेको कुरा भनेको हामी सबैले पनि त्यो बुझ्न जरुरी छ जस्तो पनि लाग्छ आत्मसन्तुष्टि नै सबैभन्दा उत्तम हो जस्तो लाग्छ अहिले चाहिँ सबैभन्दा ठुलो चाहिँ अरू चाहिँ अहिले मैले भोलि बिहान म उठेर बिहानै अफिस जान्छु सोचे पनि नहुन पनि सक्छ यो परिकल्पना ठिक नहुन पनि सक्छ भोलि बिहान म बिरामी हुन पनि सक्छु अर्थात् केही अन्य काम पर्न पनि सक्छ त्यो सिचुएसन नै रियालिटी हो जस्तो लाग्छ त्यसैले गर्दा मेरो प्लान पनि एउटा प्लान हो योजना हो कार्य गर्न सकिन्छ तर चाहिँ सिचुएसन जति रियालिटी चाहिँ प्लान होइन जस्तो लाग्छ अहिले चाहिँ सिचुएसन नै सबैभन्दा सत्य हो जस्तो लाग्छ त्यति हो अरू पनि भन्नुलाई के छ धन्यवाद थ्याङ्क यू ओके मैले सरोजलाई एकछिन पछि भन्नु लाएँ मैले अनु प्लिज अनु यस ठिक छ सुनिरहेछ नि है बोलेको आवाज आइरहेछ नि कस्तो भन्दाखेरि मैले ओभरअल सिकेको र मलाई लागेको कुरा चाहिँ यो इमोसन्स अनि इमोसनल यो इन्टेलिजेन्सको कुराहरू आइराख्दाखेरि होइन हामीले पास्टको कुरालाई रिग्रेट गरेर अब केही कामै छैन जस्तो लाग्छ मलाई चाहिँ लिभ इन प्रेजेन्ट होइन आउने दिनहरूमा हामीले हाम्रो ड्रिम एम्बिसन्सहरू त्यो कुराहरू छन् तब हामीले त्यसलाई त अझ राम्रो बनाउँदै जानु छ नि त सो अब अहिलेको प्रेजेन्ट सिचुएसन के छ कस्तो छ हाम्रो अवस्था त्यसलाई कुन इमोसन्सले कसरी ड्राइभ गरिरहेछ नेगेटिभ वे छ भने त्यसलाई पोजिटिभ वे कसरी बनाउने त्यो कुराहरूलाई चाहिँ हामीले मेन फोकस गरेर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ पक्कै पनि राम्रो कुराहरू आउँदै जान्छ जस्तो लाग्छ सक्सेस हुन्छ जस्तो लाग्छ यति नै हो समग्रमा भन्नुपर्दा थ्याङ्क यू ओके अब कि प्लिज सरोज म अघि पनि भनेको थिएँ यसकै रिलेटेड केही गरौँ जस्तो कि यो कुरा हामीलाई थाहा थिएन पहिला अहिले हामी बुझ्दैछौँ र कति कुरा के हुन्छ भने यतो आउँछ आफै आउँछ लाइक गौतम बुद्धको मैले त्यो पुरै पढेको छु अनि भिडियो पनि सिरिज पनि छ गौतम बुद्धकै 60-70 एपिसोडको छ त्यो सबै हेरेको छु त्यो बनिँदैन कति अटोमेटिकै आएको हुन्छ नेचुरलले पनि दिएको हुन्छ सिचुएसनले पनि बनाउँछ त्यो पनि हुन्छ र कुनै कुरा अब अघि भन्नुभयो नि आर्यसज्यूले सिचुएसन अनुसार बढ्नुपर्छ त्यो पनि म एग्री गर्छु लाइक म तराईको मान्छे म हुम्ला पनि पुगेको छु र कुनै बेला एकदम मोटो बेडमा पनि सुतेको छु र भुइँमा पनि सुतेको छु कि तर म दुवै कम्पेयर पनि गर्दिनँ तर जस्तो सिचुएसन त्यही अनुसार म बस्न सक्छु र बाँच्न सक्छु आफूलाई मलाई लाग्छ र प्लानिङ यो गर्नुपर्छ गरिहाल त्यो धेरै सुनिन्छ यो मार्केटमा विशेष गरी हाम्रो नेपालमा नेपाल भन्दा नराम्रो भन्न खोजेन तर वास्तवमा यो हामीले भोगेकै कुरा हो इम्प्लिमेन्ट गरिरहनु पर्छ र प्लानिङ गरेर इम्प्लिमेन्ट गरिहालौँ लाइक म आफूलाई कस्तो ठान्छु भने म धेरै सामाजिक संस्थाहरूमा इन्भल्भ पनि छु र मलाई अफर पनि आउँछ कि तपाईँ आउनुहोस् तर म कतिपयमा सिधा नै भनिदिन्छु किनभने म त्यसमै बस्छु जसमा म काम गर्न समय दिन सकु र काम गर्न सकु म त्यसमा बस्दिनँ कि नामको लागि छैन इट्स मिन्स गरिहालौँ कुनै प्लानिङ छ भने हामी गरौँ र धेरैजनाले यो कुरा बुझेको छैन बुझाउनु पनि पर्छ हिजो के भयो जस्तो कि पर्सबाट 500 रुपियाँ हरायो एउटा म मोटिभेसनल सेमिनारमा कहाँ सुनेको थिएँ कि अनि त्यो मोटिभेसनल स्पिकरलाई क्वेसन आयो कि 500 रुपियाँ हरायो मेरो म के गरौँ अनि उहाँको जवाब के थियो भने अब त हरायो एकदम हराइसक्यो टाइपको त्यो उहाँले मोटिभेट गर्नुभन्दा पनि त्यो झन् उसलाई दुःखी बनाइसक्नु भयो क्या अब 500 रुपियाँ हरायो भने हामी एक्सेप्ट गर्नुपर्छ कि हराइसक्यो अब जे गरे पनि त्यो आउँदैन होइन र अब त्यो सोचेर चिन्तित भएर गर्नु जे गरे पनि त्यो 500 रुपियाँ आउनेवाला छैन भने हामी त्यो अनुसार बाँच्नुपर्छ हिजो के भयो भने नसोचौँ भोलि के हुन्छ भने धेरै नसोचौँ हिजोको एउटै कुरा सोचौँ कि हामी गल्ती के गरेका छौँ त्यसलाई सुधारेर लगाउनुपर्छ र भोलिको लागि के राम्रो अहिले जुन एउटा भइरहेछ जस्तो किताब पढिरहेछ भने भोलि त्यो किताबबाट के राम्रो कुरा लिन सक्छौँ मुभी हेरिरहेछ राम्रो कुरा के लिन सक्छौँ भोलि हामी युज गर्न सक्छौँ त्यो सोच्छौँ तर धेरै नसोचौँ वर्तमानमा बाँचौँ
तर यो कुरामा आफू पनि र अरूलाई पनि कदम मिलाएर हिँड्नुपर्छ र सुरुवात फेरि आफैबाट गर्नुपर्छ। थ्याङ्क यू। नाइस नाइस ग्रेट। ओके ओके, म तिनजनाको पछि समग्रमा सबैको कुरा भन्छु। मलाई आनन्दजी आनन्दजी लाइनमा हुनुहुन्छ? हेलो आनन्दजी। ओके, अब के छ गुरु अनलाइन इन्टरनेटको अवस्था कस्तो छ हाम्रो श्रीराम गुरुको? प्लिज। यस यस गुरु प्लिज। अब करिब करिब अन्त्यतिर छु। समग्रमा चाहिँ अहिले चाहिँ हामी जुन फेसिलिटर भनिरहेका छौँ त्योभन्दा पनि हजुरले मेन्टरसिप वेबाट भनिदिनु भयो भने आई होप वी आर ह्याप्पी नै हुनेछौँ हामी सबै। ओके, यस्तो छ, मेन्टरसिपको प्रोग्रामहरू हामी धेरै गर्छौँ गर्नलाई चाहिँ। र यो प्र्याक्टिस चाहिँ जस हामी यही ग्रुपभित्र इमोसनल इन्टेलिजेन्स प्र्याक्टिसमा भित्र पनि भीमजी कुनालजी उहाँले राम्रो रिपोर्ट गर्नुभएको छ र त्यसको आउटपुट पनि हामीले देखिसकेका छौँ। साथीहरूलाई राम्रो सपोर्ट पनि भएको छ र विभिन्न कम्युनिटी पनि अहिले हाम्रो एकदमै इन्क्रिजिङ रूपमा चाहिँ युथहरू अलिक मोटिभेटेड भएर त्यो प्रोग्रामहरूमा जोडिने, त्यो चाहिँ हाम्रो लागि एकदमै इन्सपिरेसन पनि भइरहेको छ। त्यसैले मेन्टरसिप भन्ने विषयमा अब कस्तो छ भने सुन्दाखेरि सबै राम्रो लाग्छ कि। अनि अर्को हामी नेपाली फेरि कस्तो छ भनेदेखि यहाँ भीमले बोलाइसकेपछि भीम चिनिराखेको साथी दाई अब किन नराम्रो भनिदिने हो र होइन, बरु भोलिदेखि नजोडिए भइहाल्यो नि, भिडियो अफ गरेर बसे भइहाल्यो नि। एउटा प्र्याक्टिस त्यो पनि छ। तर के छ भने सबभन्दा पहिला चाहिँ लेट्स बी ट्रु होइन, हामी आफैसित साँचो हौँ। आज भीमलाई त ढाँटेर अगाडि पछाडि यहाँनिर हाँस्दै बसौँला अथवा अल्ल टाउको हल्लाउँला, भोलिदेखि उहाँले भनेको बेलामा दाइ बत्ती आएन, अरू अनेक बाहना हामी बनाउन सक्छौँ यो प्रोग्रामको बेलामा। तर कमिटमेन्ट चाहिँ हुन पर्यो। कमिटमेन्ट भयो भनेदेखि मेन्टरसिप भनेको मेन्टर भनेको एकदमै जान्ने, मेन्टी भनेको नजान्ने भन्ने छैन। हामी फेरि उहाँको नेट प्रब्लम आयो जस्तो छ। ओके, आई होप उहाँ रिटर्न हुनुहुनेछ हामीलाई फेरि कुरा भन्नलाई। अब समग्रमा चाहिँ अब जो साथीहरूले भन्नुभयो आयो, मलाई चाहिँ एकदम खुसी छु होइन। जो हामीले एउटा लाइक माइन्डेड पिपुल भने चाहिँ यस्तै हो क्या, जस्तै हामीले एउटा अर्काको कुरा मिल्ने र ए हो जस्तो लाग्छ नि हामीले, हो द्याट इज द लाइक माइन्डेड पिपुल क्या। त्यो भने चाहिँ इन्भिजिबल हुँदाखेरि पनि जस्तै सरोजले भनेको कुरा, अलोले भनेको कुरा, आरएसले भनेको कुरा, अनुले भनेको कुरा, जुन हामी जो भनिरहेको छौँ नि, गुरु श्रीराम सरले भनेको जानेर म मिल्यो भनेर सोध्छु भनेर द्याट इज त्यो भने चाहिँ लाइक माइन्डेड क्या। हामी सबैको ल मेरो पनि ठिक रहेछ भन्ने खालको हुन्छ। जब यो होइन भनेर फेरि आफूमा भित्र द्वन्द्व आउँछ नि, जब आफूभित्र द्वन्द्व आउँछ त्यसभन्दा पनि त्यसले चाहिँ के ल्याउँछ, दुईवटा कुरा ल्याइदिन्छ क्या। एउटा चिन्ता र पछुतो। चिन्ता के को ल्याइदिन्छ भने यो कुरा के हो भन्ने चिन्ता आइदिन्छ। यदि त्यो कुरा यदि राइट भयो भने त्यो मान्छे पछुतो भइदिन्छ, त्यसभन्दा पछुतो हान्छ होइन। त्यस्तै धेरै हामीसँग पनि भएको हुन्छ। आजको विशेष छलफल जति नम्बर अफ, मैले अघि नै भने नम्बर अफ त्यति म्याटर गर्दैन। मलाई हामी जति म एकदम खुसी छु कि, एकदम एक्साइटेड भन्दा नि अब कसरी भन्नु त्यसलाई होइन, जुन तपाईँहरूले व्यक्त गर्नुभएको कुराहरू होइन, त्यहाँनिर चाहिँ साँच्चै नै त्यो माइन्डफुलनेस भएर नै भन्नुभयो, मलाई त्यो विश्वास छ होइन। तपाईँहरूले पनि त्यो वेबाट भन्नुभयो होला, मलाई पनि विश्वास छ। त्यसभन्दा पछि अब चाहिँ के गर्न सकिन्छ भने, इफ चाहनुहुन्छ भने हामी एउटा मास्टर माइन्ड टिम बनाऊ। यदि अब अहिले चाहिँ हुन सकेन भने फेरि पनि हामी छलफल गरौँ। त्यो मास्टर माइन्ड टिममा चाहिँ अब के हुन्छ भने धेरैलाई जोड्नु भन्दा नि हामी केही टिममा बसौँ। केही टिममा बस्दाखेरि चाहिँ के हुन्छ भने हामी हरेक चाहिँ कुनै दिन कुनै त्यस्तो वर्ष या महिना पारेर चाहिँ छलफल चाहिँ गरिरहनुपर्छ कुनै नयाँ टपिकमा। आज त हामीले इन्डिभिजुअल इन्टेलिजेन्स र मास्टर माइन्डको कुरा गऱ्यौँ है। नेक्स्ट टाइममा चाहिँ ल कसैको फेलरको बारेमा कुरा गर्थ्यौँ। सपोज चाहिँ कति ब्लड कलेक्सन गर्ने बेला कहाँनिर फेल भयो त्यसकै कुरा गरौँ। कहाँनिर कसरी फेल भयो, अनि एलोनले परीक्षा दिएर च्यालेन्ज चाहिँ के भोग्यो, रेडक्रसमा काम गर्दा के भयो, आरआरजीले के पढाउँदै हुनुहुन्छ उहाँले त्यो पढाउनेले के च्यालेन्ज भयो, अनुले सोसियल वर्किङ गर्दा चाहिँ के च्यालेन्ज भयो, च्यालेन्जकै कुरा गरौँ। च्यालेन्जबाट के निष्कर्ष आउँछ भने ए यो हो त राइट वे भन्ने। जस्तै आज हामी पुग्यौँ नि त, ए अहिले त हामी ठिक रहेछौँ, हामी जे गरिरहेको छु ठिक रहेछौँ भन्ने अहिले वेमा पुग्यौँ। गुरु प्लिज हजुरको नेट छ भने हामी हजुरले वेटिङ गरिरहेको। होइन ठिक छ भीमजी, मेरो यो इन्टरनेट अलिकति सपोर्ट गरिरहेको छ। मलाई आज भिडियो अफ गर्छु, अनि काटियो भने भन्नु होला तपाईँले। भीमजीले भन्नुभएको कुराहरू धेरै एकदमै कस्तो छ भनेदेखि
यहाँ साथीले पनि सेयर गर्नुभएको छ डिस्कसनबाट धेरै कुरा आउँछ भन्ने कुरा त्यही हो। कस्तो छ भन्दाखेरि सबै पोजिटिभ आउनुपर्छ भने नेगेटिभबाट पनि कस्तो छ भने एउटा सेक्युरिटी पनि अर्को चाहिँ अलिकति इनर पिस पनि मिल्छ कि। अब सरोजीले केही प्रब्लमहरू सेयर गर्नुभयो भनेदेखि कहिले काहीँ अहिले यो कोभिड क्राइसिसको बेलामा पनि हामी इम्प्याथिक लिसनिङहरू सेसनहरू गराएका थियौँ कि, जसले गर्दाखेरि अर्को मान्छेलाई अलिकति सेक्युर म मात्रै एक्लै छैन है, अर्को मान्छे पनि यस्तै प्रब्लमबाट आइराखेको छ, आइ एम नट अलोन भन्ने खालको एउटा फिलिङ हो। त्यसले पनि सपोर्ट गर्छ अझै अर्कोलाई। र अर्को भनेको चाहिँ सपोर्ट गर्नको लागि को क्रिएसन भनेको एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि आजकल। पहिला कस्तो भने इन्डिपेन्डेन्स भन्ने हाम्रो थुप्रै युवा अवस्थामा त्यो जोस आउँछ एउटा म चाहिँ सबै कुरामा भोग्दो छु होइन, धेरै कुरा जानेको छु, यिनीहरू कोही पनि चाहिँदैन भन्ने खालको। अनि एउटा त्यहाँभन्दा अगाडिको एज थियो डिपेन्डेन्स। हामी प्यारेन्ट्सहरू अथवा दाइ दिदीहरू अहिले पनि भीमले के भन्नुहुन्छ ल हो दाइ हो भने टाउको हल्लाएर हिँड्यो। अनि बिस्तारै आउँछ भीमभन्दा मै जान्ने छु भन्ने दिन पनि आउला भोलि बिचमा। अनि अब त्योभन्दा अगाडि बढिसके पछाडि भनेको इन्टरडिपेन्डेन्स के। भीम भनेको एक्लै कि भीमले नि केही गर्न सक्दैन, श्रीराम एक्लैले नि केही गर्न सक्दैन, तर भीम र श्रीराम दुइटा भयो भने धेरै कुरा गर्न सक्छ भन्ने तरिकाले जाने भनेको when we know about each other। र यो अब अहिलेको टाइम भनेको कम्युनिटी, वी निड कम्युनिटी। सो मेरो रिक्वेस्ट त त्यही नै हो, सबैजना मिलेर जाउँ होइन, सानो सानो ग्रुप भए पनि बनाऊ, एटलिस्ट कम्युनिकेट गरौँ। कस्तो छ भनेदेखि र अर्को एउटा हामी डराउने भनेको के छ भनेदेखि हामी भन्न डराउँछौँ कि कस्तो छ भने वी ट्राई टु बी नाइस इन्स्टेड अफ बिङ ट्रु। हामी ट्रु हुनुभन्दा पनि नाइस भइदिन्छौँ। भइगयो त किन नराम्रो भनिदिइरहेको, मैले भनिराखेको म चाहिँ कसैले बुझाएको छैन होला, तै पनि भयो यो मान्छे आज किन यसलाई क्वेसन गरिरहने भन्ने पनि लाग्न सक्छ। लेट्स बी ट्रु। जे लाग्छ वाट्स अलाइभ इन यु भन्छ हामी जहिले पनि। फर्स्ट क्वेसन भनेको तपाईँमा अहिले के जीवन्त छ। यो श्रीरामलाई सुन्दै गर्दाखेरि हाउ यु आर फिलिङ राइट नाउ, आर यु फिलिङ ह्याप्पी, अनसेटल होइन, अब कन्फ्युज जे पनि हुनसक्छ। तर त्यो बाहिर ल्याउनु भयो भने किन त्यस्तो भयो, देन आई क्यान सपोर्ट। इमोसनल इन्टेलिजेन्स, इमोसनल प्र्याक्टिसनर हाम्रो एम भनेकै यति हो। सिम्पली हामीले एक अर्काको इमोसन्सबाट सुरु गरेर त्यस पछाडि उसको एक्सन्सहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यताको जर्नी हो। र अर्को अघि पछाडिको थियो भीमजीले भन्दै हुनुहुन्थ्यो ब्रेक डाउन गरौँ। खास कस्तो छ भने नसकिने भन्ने कुरा अब त्यो हाम्रो कल्पना मात्रै हो जस्तो लाग्छ मलाई। अहिले बिचमा धेरै कुरा चलेको छ त्यसकै बारेमा। सोच्छौँ हामी गर्ने कहिले हो त। एक थरी हुन्छन् गर्ने खालको, एक थरी हुन्छन् यो सोच्ने खालको के, सोचेरै बस्छन् अनि कहिलेकाहीँ यहीँ फेल हुन्छन्। को गर्ने त एटलिस्ट केही न केही थोरै एक्सपिरियन्स त लिन्छ नि, फेल भएको एक्सपिरियन्स लिन्छ क्या केही नभएदेखि। हेर्नुहोस् त होइन, फेलै भयो भने पनि फेल भएको एक्सपिरियन्स लिन्छ। अर्कोचोटि यो गर्दा फेल भइन्छ भने त होइन, यो बाटो हिँड्यो भने लडिन्छ भने थाहा भयो नि त उसलाई। पिलरमा गएर ठोकियो भने पनि यो बाटो हिँड्नु हुँदै ठोकिन्छ, त्यो सिकाइ त भयो नि त। त्यस कारणले गर्दाखेरि लेट्स डु। अनि आक्स इफ यु गेट होइन, यु हेभ समथिङ इन यर ह्यान्ड, इफ यु डु नट गेट देन देयर माइट बी समबडी वेटिङ फर यु। कोही छ होला अर्को सपोर्ट गर्नको लागि। श्रीरामले गरिदिनु पर्छ, भीमले गरिदिनु पर्छ भन्नुभयो भनेदेखि यु आर क्रिएटिङ अनदर टेन्सन विथिन यु। तपाईँमा अझै अर्को त्यो तनाव उत्पन्न हुनसक्छ। सरोजी हुनुहुन्छ, आरएसजी हुनुहुन्छ, शैलेन्द्रजी हुनुहुन्छ, टिम छ त होइन, एउटैले गर्नुपर्छ भन्यो भने समस्या त्यहाँबाट सुरुवात हुन्छ। यसमा धेरै सानो सानो कम्पोनेन्ट्सहरू छन्। हामी ठुल्ठुलो यो संसार चेन्ज गर्नेतिर लाग्दैन, हामी सानो सानो कुरा गर्छौँ तर एकदमै लाइफ स्किल्सहरू दिनदिनै अहिले भर्खरै लगाएर इम्प्लिमेन्ट गर्न सकिने कुराहरूमा डिस्कसन गर्छौँ इमोसनल इन्टेलिजेन्समा। र अहिलेको यो सबकन्सियस अहिले जुन चाहिँ इन्भिजिबल लिडरसिपको कुरा, मास्टर माइन्डको कुराहरू छ, यो तपाईँ हामी सबै वी अल आर जिनियस, वी आर अल आर युनिक एन्ड द्याट्स द स्ट्रङ पोइन्ट भन्छ क्या जहिले पनि। आरएस जस्तो म छैन, म जस्तो आरएस हुनुहुन्न, अनु जस्तो म छैन, म जस्तो अनु हुनुहुन्न कि। त्यही भएर मलाई चाहिँ अनुसित कम्पेयर गरेर भएन, मलाई भीमसित कम्पेयर गरेर भएन। वी अल आर युनिक ह्युमन। हामीसित केही न केही ट्यालेन्टहरू छ, ट्यालेन्टहरू सेयर गरौँ, एकअर्कालाई सपोर्ट गरौँ, अनि त्यस पछाडि सिनर्जी डेभलप गरौँ। मेरो रिक्वेस्ट त्यति हो। आउनुहोस् होइन, उमेरमा ठुलो होला, अर्को लर्निङमा म सानो होला, तपाईँहरूसित धेरै नलेजहरू छ होला, एक्सपिरियन्सेसहरू मसित अलि बढी होला, त्यही एक्सचेन्ज गर्ने हो, अगाडि बढ्ने हो। भीमजीले प्लेटफर्म क्रिएट गर्नुभएको छ, यसको लागि म त यो भीमलाई र कुनाललाई एकदमै आई एम डिपली इन्सपायर्ड फ्रम द एक्टिभिटिज। अनि म खुसी लाग्छ साथीहरूले यसरी गरेको देख्दाखेरि। म टाइम भएसम्म जोडिन्छु, सपोर्ट गर्छु। र तपाईँहरू केही पऱ्यो भने त्यस्तो खालको जस अब सबै त मसित सोल्युसन नहोला, त्यही पनि सोल्युसन भेटाउन सजिलो हुने एउटा पुलको भूमिका चाहिँ खेल्न सक्छु मैले। सो प्लिज स्टे इन टच एन्ड थ्याङ्क यू फर यर प्रेजेन्स एन्ड फर बिङ हियर। लामो समय छ होइन, रातिमा निद्रा लागिसकेको छ होला साथीहरू, त्यही पनि बस्नुभयो, खुसी लाग्यो मलाई। थ्याङ्क यू गुरु। अब हामी करिब अब
त्यो पनि पुरै एकदम विशेष धन्यवाद छ। जो जो एक्टिभली पार्टिसिपेन्ट भइदिनु भयो होइन, यो हाम्रो आनन्द, सिद्ध, शैलेन्द्र, आलवन, श्रीराम गुरु, अनु पौडेल, सरोज कुमार महतो एन्ड आरएसका विशेष धन्यवाद छ। अब जस्तै यदि कुनै बेला आवश्यक त्यस्तो टिम पर्छ भने प्लिज लेट्स अस नो होइन। हामी सबैले म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्यो भने ती गुरुले भनिसकेका कुराहरू हामी सकेसम्म चाहिँ फास्ट एचिभ गर्न सक्छौँ। यो हामी आज मात्रै होइन, बिस्तारै हेर्दै जानु होला। जस्तै हामी स्टार्ट गऱ्यौँ भने यो धेरै ठाउँ टिम आवश्यक छ। किन आवश्यक छ भने कसलाई बिजनेस गर्न मन छैन भन्नु त, कसलाई राजनीति गर्नु मन छैन यो दुनियाँमा, कसलाई सोसियल वर्क गर्न मन छैन, कोहीको जिन्दगीमा च्यालेन्ज आउँदैन, को जहिले पनि सफल हुन्छ। बिना सल्लाह को चल्छ अगाडि, एकअर्का बिना को चल्छ अगाडि, कोही चल्न सक्दैन। त्यसैले यो मास्टरमाइन्ड टिम चाहिँ जहाँसुकै पनि आवश्यक छ। जस्तै हाम्रो पनि बुवा आमा मास्टरमाइन्ड छौँ क्या, हाम्रा बुवा आमाहरू, किनकि अनुलाई यो पढ भन्यो नि त, ऊ मास्टरमाइन्ड भइदिए, अनि एलोनलाई जो पढ भन्थ्यो मास्टरमाइन्ड। जस्तै यो हाम्रो मास्टरमाइन्ड त्यो प्लान भइरहेको थियो। अब चाहिँ अलिकति योभन्दा नि हामीले जिरेको जिन्दगी भन्दा नि अर्को जिन्दगी पनि छ क्या, त्यो जिन्दगी जिउन सुरु गरौँ सकेसम्म चाहिँ। आई होप वी आर डुइङ। अब केही कसैलाई केही भन्नु छ भनेपछि भनौँ, नभए भने अहिले हामीले आवश्यक पर्यो भने फेरि पनि हामी छलफल गर्छौँ होइन। तर आशा छ सबैजनाहरू हामी खुसी छौँ। केही भन्नु छ त कसैलाई? सरोज, आरएस, अनु, एलोन के छ? मलाई भन्नु मन लागेको कुरा भनेको यो ग्रुप क्रिएट गर्दा एकदमै राम्रो हुन्छ। सकेसम्म चाहिँ हामी अहिले आज नै हामी नेक्स्ट मिटिङ कहिले राख्ने, के को बारेमा राख्ने, त्यसको बारेमा हामी अझ क्रिएसन गर्नतिर जान्छौँ। त्यसले चाहिँ अझ हामीलाई ग्रोथ गर्छ, केही नयाँ कुराहरू र केही धेरै नयाँ कुराहरू आइरहन्छ। त्यो कारणले गर्दा हामीले एउटा यो टिमलाई चाहिँ एउटा सक्रिय टिम बनाएर अगाडि बढ्दा र विकली एक दिन अर्थात् मन्थली 2 डेज यसरी चाहिँ गऱ्यो भने चाहिँ हामी पनि धेरै अगाडि बढ्न सक्छौँ। एकअर्काको ज्ञानलाई लिएर सबैजना ज्ञानी छौँ भन्ने कुरा त सरले भनिसक्नु नै भयो। अब त्यो सबैजना ज्ञानी छौँ, आफ्नै ज्ञानी छौँ फेरि, र उस्तै खालको नभए पनि डिफ्रेन्ट ज्ञानहरू छ। त्यसलाई चाहिँ हामी बाँडेर अझ धेरै बनाऊँ। 5 जनाको एकैजनामा भयो भने त धेरै गुणा माथिको नि त। सो म चाहन्छु कि यो ग्रुप चाहिँ क्रिएट होस्, अगाडि बढोस्। यसले गर्दा चाहिँ राम्रो हुन्छ। यसै कुरामा चाहिँ यसले चाहिँ भोलि धेरै चाहिँ समेट्न सक्छ, धेरैजनालाई चाहिँ लिन सक्छौँ जस्तो लाग्छ। किनभने मलाई एकजना सरले सामाजिक पढाउँदै गर्दा एउटा कथा सुनाउनु भएको थियो, छोटो समय लिएँ, सरी फर द्याट। प्याटेन्ट भन्ने कथा सुनाउनु भएको थियो। हाम्रो भीम सरले सुन्नुभएको कथा होला, सायद हाम्रो सेट्टी सरले सुनाउनु भएको थियो मलाई। प्याटेन्ट भन्ने रहेछ, पहिले त्यो युगमा चाहिँ लाहुरतिर जान्थे मान्छेहरू, 2 जना एउटै गाउँको लाहुरतिर गएछन्, पैसा कमाएछ 2 जनाले। त्यो समयमा चाहिँ अब हाम्रो समयमा भन्दा पनि हामी ढिलै आएको यो टेलिफोन भन्ने सम्बन्ध पनि। पहिले चाहिँ अब मान्छे चाहिँ जता गयो कता गयो के हो थाहा हुन्नथ्यो, पछिबाट चिठीको संरचना भयो। पहिले गएछन्, काम गरेछ, पैसा कमाएछन्, अनि बाटोमा फर्केछन्। फर्किँदै गर्दा बाटोमा बास बसेछन् एउटा बिच जङ्गलमा, हिँड्दै गर्दा रात परेछ। अनि एकजना साथीलाई लोभ पलाएछ कि यसले कमाएको पैसा पनि मैले लिन पाएँ त कति मजा भन्ने लागेछ, उसले लागेछ। अनि त त्यसले सुतेकै बेलामा घाँटी दबाइदिएछ साथीले चाहिँ, घाँटी दबाइदिएछ। साथीले मर्नुभन्दा उसले मार्ने अवस्था पुगिसकेपछि मर्नुभन्दा पहिले के भनेछ भन्नुहुन्छ भने, हेर्दै जा अहिले त कसैले देखाएको छैन, तर नि आकाश चाहिँ बोल्नेछ, एक दिन आकाशले देखाएको छ, आकाश बोल्नेछ भनिदिएछ। अनि त्यसपछि घर आएछ। घर आएपछि साथीसँगै गएको मान्छे कहाँ गयो भन्ने खोजनीति भयो। होइन उता पैसा कमाउँदैछ, ऊ आउँछ होला पछि भन्ने कुरा लगाइदिएछ। अनि यसो बुढीसँग बारीमा काम गर्न गएको रहेछ। केही समयपछि आकाश गड्किन थालेछ कि, आकाशले आवाज दिन थाल्यो, गड्किन थाल्यो। बुढा त तर्सिन थाल्यो क्या। कहिले नतर्सिने बुढा होइन, मेरो बुढालाई चाहिँ के चाहिँ भएको रहेछ भन्ने चाहिँ श्रीमतीले सोचेछ। बुढा तर्सिन थाल्यो। अनि बुढीले चाहिँ खोज खोजाउन छोडेन क्या। होइन के चाहिँ भएको छ, किन भएको छ, सुतिसकेपछि नि उसले खोजेछ बुढीले चाहिँ। अनि त्यसपछि बुढाको मन रहेनछ, भनिदिइहालेछ कि हेर यो कुरा अरू कसैलाई नभन्नु, तँलाई मात्रै भन्छु, मैले यो पैसा यसरी ल्याएको हो। त्यो मान्छेले मर्नुभन्दा पहिले आकाश बोल्छ भनेको थियो, अब त आकाश एक दिन बोलेरै छोड्ने भयो आखिर भन्न लागेछ। अनि
त्यसको बुढीले चाहिँ रातभरि मनमा गलानी छ, म भोलि बिहान कतिखेर साह्रो पनि भइसक्यो। अनि उसको बुढीको पनि के रहेछ भन्नुहुन्छ भने एकदमै पेटेन्ट भन्ने साथी रहेछ कि, एकदमै पेटेन्ट नजिकको साथी रहेछ। भोलि बिहान साथीलाई भेट्ने बित्तिकै भनेछ कि हेर म तँलाई एउटा कुरा भन्छु, यो कुरा अरू कसैलाई नभन है भनेछ। अनि ठ्याक्कै त्यही कुरा आफ्नो असल साथीलाई सार दिएछ। त्यो असल साथीले फेरि उसको असल साथी छ, उसले चाहिँ के गरिदिएछ भन्नुहुन्छ भने यो यसको बुढा त यसरी आएको रहेछ, अरू कसैलाई नभन, तँलाई मात्रै भने यो कुरा सेक्रेट राखै भनेछ। हुँदा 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 कुरा फैलिँदा फैलिँदै जो मृतक हो त्यसको बुढीको कानमा पुगेछ। ऊ पनि कसैको प्याटेन्ट बन्दा भन्दै के। अनि यसरी नै हामी यो एउटा कसैले नभन्ने कुरा पनि सेक्रेट राख्दा राख्दै पनि विलास हुन सक्छ भने यो त हामी त फैलिन, र यो हामीले चाह्यो भने चेन्ज गर्न सकिन्छ, हामीले केही यसलाई परिवर्तन गर्न सकिन्छ, हाम्रो जेनेरेसनमा चाहिँ केही नयाँ कार्य गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले गर्दा यसरी चाहिँ हामीले जता भेट्छौँ जो भेट्छौँ, मैले राम्रो साथी भेटेँ मैले सेयर गरौँ, तपाईँले सेयर गर्नुहोस्, अर्कोले सेयर गरौँ, हामी सबैजना राम्रो भनौँ, हाम्रो भन्दा पनि राम्रोतिर फोकस गर्दा अझ बेटर हुन्छ, सबैलाई थाहा भइसक्यो। सो त्यही चाहन्छु, त्यसैले गर्दा यो क्रिएट हुन जरुरी छ र संसार फैलाउन गाह्रो छैन जस्तो लागेको कुरा। धन्यवाद। थ्याङ्क यू आर्यस। अब आर्यसले भनिसक्नुभयो, अरूलाई केही छ त अनु प्लिज। सरोज अब अलोन के छ, हामी इन्डिङमा पुगिसक्यौँ है। सकेसम्म चाहिँ सबैजनाहरू हामी यो यदि कसैले ब्लड डोनेसन गर्नु भएको छैन भने ब्लड डोनेसन गरौँ होइन। यो चाहिँ हामी क्याम्पेन एउटाको भन्दा नि हामी सबैको हो। एक वर्षमा 3-4 पटक दिन सकिन्छ ब्लड होइन। यदि हामीले एकजनाले ल सपोज हामीले 4 दियौँ भने 1 2 3 4 5 6 7 8 9 10 10 चौको 40 हुन्छ। 40 अहिले एकजनाको छुट्टाएर 8 जना भन्दा हुन्छ। ओके ठिक छ। अब ठिक छ, मास्टर माइन्डको बारेमा चाहिँ गुरुले पनि भनिसक्नुभयो, आरएसले पनि भनिसक्नुभयो। अनुलाई के भन्नु छ या सरोजले के भन्नु छ, एलोनलाई के भन्नु छ भने प्लिज भनौँ। त्यसभन्दा पछि यदि छुट्यौँ हामी फेरि हामी अर्को विषयमा सपोज गर्छौँ पछि। केही छैन भने धन्यवाद भनौँ सबैजना। धन्यवाद। थ्याङ्क यू, गुड नाइट। ओके हस्, थ्याङ्क यू, थ्याङ्क यू, बाई बाई।